All right, let me share my screen first. Can you guys see my screen? Code window. No, sir. Okay. ल ठीक छ त सो लास्ट टाइम ब्याकग्राउन्ड नोइज आउन थाल्यो यार भैँसी करा हाम्रो लास्ट क्लास हो सर त्यो ठ्याक्कै एउटा के कुराको इन्डिङ जस्तोमा हजुर हाम्रो लास्ट क्लास हो नि त अब दसैँ के अगाडि सो के के रे कुराको इन्डिङसम्म पुऱ्याइदिनु के बुझ्नुभयो दसैँ अगाडि चाहिँ त्यही हो लास्ट नै हुन्छ होला यो अनि के गर्ने रे गर्ने चाहिँ के सो यही पढिरहेको कुराको केहीको इन्डिङसम्म ठ्याक्कै एउटा केही कुरा इन्डिङसम्म पुऱ्याइदिनु कि त्यो बिचमा हिजो जस्तो बिचमा राखेर फेरि अब गर्नु बाँकी छ जस्तो नबनाइदिनु भने मैले ठ्याक्कै बुझिनँ यार यो मेरो एन्डमा हो कि तिम्रो एन्डमा हो कि नयाँ कुरा सुरु नगरौँ यो गरिरहेको कुरालाई ठ्याक्कै गरिरहेकै कुरालाई युज गरौँ भनेको ए ओके ओके रिभाइज गर्ने भनेको त्यस्तै त्यो हिजो के जियुआइडी को गर्दा थियो त्यही फिनिस गरौँ ए जियुआइडी को कुरो नि गरिरहेको थियौँ सो मैले के सोचेँ अहिले भन्दा यो जियुआइडी को चाहिँ स्किपै गरौँ सोचेँ यार सो किन भन्दा नि पछि युज गरौँला हामी अफकोर्स होइन त्यो डाटाबेस टेबलमा चाहिँ एज अ आइडी जियुआइडी नै पठाउँला हामी तर अहिलेलाई चाहिँ यो सबै इन मेमोरी भएर अलिकति दुःख भयो क्या अब त्यो यो वर्क अराउन्ड छ पक्कै पनि तर कम्प्लेक्स हुन्छ क्या तिमीहरूलाई त्योतिर नजाउँ भनेर है सो सिम्पल आइडी नै राखौँ आइडी राखौँ ठिक छ केही छैन होइन तर मेक इट यु नो सिम्पल टेक्स्ट सिम्पल इन्टेजर अर समथिङ लाइक द्याट 2 3 whatever होइन अब त्यसलाई जियुआइडी स्ट्रिङ होइन कि इन्ट बनाउनु पऱ्यो अहिलेलाई है यसरी जाऊँ न यसलाई कम्प्लिकेट नगरौँ राइट यो एप्रोच पछि फलो गरौँला हामी अब यो आइडीलाई चाहिँ के बनाऊँ भन्दा F12 होइन जियुआइडी होइन कि म अहिलेलाई इन्टिजर बनाइदिन्छु है यो एप्रोच फलो गरौँ यति भइसकेपछि त अब सेम नै आउँछ होला सबैको अफकोर्स होइन अनि त्यहाँ जुन यो कन्डिसन छ हाम्रो कन्ट्रोलरमा यो कन्डिसन म्याच हुन्छ होला अब होइन यो टु स्ट्रिङ पनि गर्नु पर्दैन होइन किन स्ट्रिङमा लगिरहनु पर्यो त्यसलाई जस्ट आइडी कम्पेयर गर्ने इन्टिजर कम्पेरिजन हुन्छ त्यही भेट्छ अफकोर्स होइन यहाँ जियुआइडी छ यसलाई इन्ट पार्नुहोस् फ्रम क्वेरी नै आउने हो ठिक छ राइट अहिले यति नै गरौँ अब यसलाई कम्प्लेक्स नबनाऊ है पछि युज गरौँला है हामी त्यो चाहिँ कुनै पनि यो इन्टिटीमा यसलाई चाहिँ एज अ जियुआइडी नै अगाडि बढाउँला जति बेला हामी डाटाबेस गरौँला राइट ठिक छ अब यो त्यति ऊ पनि जियुआइडी नराखी नहुने पनि केही होइन त्यो बेस्ट प्र्याक्टिसमा पर्छ होइन नर्मली मलाई अब मेरो इन्टिटी मेरो डाटालाई चाहिँ एकदमै सेक्योर पार्नु पर्यो राउट थ्रु हुन्छ नि युआरएलबाटै जान नदिने त्यस्तो बनाउनु पर्यो भने नर्मली यो युज गर्ने हो मैले होइन आइडी एज अ आइडी जियुआइडी युज गर्छ सेक्युरिटी पोइन्ट अफ भ्यूले अस्ति पनि भने मैले सो अहिलेलाई चाहिँ जस्ट इन्ट बनाएर अगाडि बढौँ है लेट्स नट कम्प्लिकेट दिस वान ल नयाँ कुरा त हामी केही गर्दैनौँ नयाँ भन्नाले अब यही एप्लिकेसनमा केही थपथाप गर्ने हो कि त्यो पनि नगर्ने भने हो तिमीहरूले पुरानो केही कन्फ्युजन छ भने अफकोर्स होइन क्वेसन्स सोध I'll try to answer them होइन त्योमा त के भएर साथीहरू हजुर सर केही छ त क्वेसन्सहरू छ पुरानो अहिलेसम्म हामीले पढेको सिसापको होस् कि अथवा यो वेबको होइन
जे पनि छैन सर अहिले त बुझिरहेको छ अहिलेसम्म बुझि नै रहेछ है बुझिरहेछ भने यही इम्प्लोइ म्यानेजमेन्टमै केही थपथाप गरौँ न अरू कुराहरू पनि सिकौँ हामी होइन एस्पिरेन्ट गुरुसँग धेरै कुराहरू छ होइन युआई पार्टमा चाहिँ अलि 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 अरू कुराहरू पनि छ क्या समथिङ लाइक ट्याग हेल्परहरू होइन अनि भ्यालिडेसन्सहरू यस्तो कुराहरू क्या त्यो कुरा चाहिँ डिस्कस गर्छु म आज होइन र होपफुली त्यो कम्प्लिटली नयाँ त नयाँ टपिक हो अफकोर्स होइन तर यही अन टप अफ दिस एप्लिकेसन नै गर्ने भए भएर यस्तो कम्प्लिटली न्यू नलाग्ला तपाईँहरूलाई है यही एप्लिकेसन थ्रु चाहिँ हामी त्यो कुराहरू पनि सिकौँ है राइट इज द्याट फाइन सर चाहिँ डाटाबेस गर्न थालेपछि के गर्ने हो त्यही फर्म सबमिटकै कुरा गर्ने हो आज म बेसिकली होइन जस्ट युआई पार्ट मात्रै फेरि है पछि त्यो सबमिट गरेर कहाँ पठाउने कहाँ सेभ गर्ने द्याट्स अ डिफ्रेन्ट स्टोरी होइन त्यो सर्भर साइडतिर गर्ने हो जस्ट आज युआईमा मात्र फोकस गरौँ न त्यो फर्महरू बनाउने बेसिकली मैले गर्ने भनेको जुन इम्प्लोइहरू छन् यिनीहरू पर्सन इम्प्लोइ होइन सो यिनीहरूलाई चाहिँ एड गर्ने एउटा फर्म बनाउने हो क्या है अब यहाँ त मैले यसरी स्ट्याटिक डाटा राखिरहेको छु होइन पछि डाटाबेस गर्न थालेपछि त यसो यो सबै उडाउने हो अफकोर्स होइन तर मैले नयाँ इम्प्लोइहरू नयाँ पर्सन्सहरू क्रिएट गर्नु पऱ्यो भने आई निड युआई फर द्याट होइन एड पर्सन भनौँला एड इम्प्लोइ भनौँला केही भनौँला होइन त्यो पेज त चाहियो नि मलाई एउटा होइन र विदिन द्याट पेज मलाई एउटा फर्म चाहियो जहाँ चाहिँ युजरले सबै इन्फर्मेसन भरेर युजरको फर्स्ट नेम अनि इम्प्लोइको सरनेम एड्रेस स्यालेरी होइन जेन्डर सबै कुराहरू भरेर त्यसले सेभ गर्न पाओस् होइन सो त्यो कुराहरू हेरौँ है त आज राइट युआई पार्ट मात्रै ओके ल त्यस्तो हो भने आल जस्ट डिलिट एभ्री वान आई मिन क्लोज अदर्स ल के गरौँ भन्दा हामीसँग यो मोडल अलरेडी छ पर्सन भन्ने होइन र योलाई डिस्प्ले गर्ने हामीसँग कन्ट्रोलरमा एउटा एक्सन पनि छ यसले टोटल जम्मै इम्प्लोइहरूलाई डिस्प्ले गर्छ होइन होल इम्प्लोइज योले के गर्छ त यो डिटेल भन्नेले चाहिँ इन्डिभिजुअल इम्प्लोइको डिटेल चाहिँ मलाई दिन्छ होइन त ब्राउजरमा लेट मी रन दिस वान सिडी इम्प्लोइ म्यानेजमेन्ट राइट वाट्स रन एक्चुअली हेरौँ न कस्तो त आइरहेको थियो आउटपुट होइन त्योमा नै केही सुधार गरौँ हामी ओके कहाँ चाहिँ दिनु ल नयाँ एउटा विन्डो खोलेँ मैले ब्राउजर विन्डो कहाँ सर्भ गरिरहेको छ त लोकल होस्ट 5001मा होइन त अनि इम्प्लोइ भन्ने मेनुमा ल एभ्रिथिङ इज द्याट अब यहाँ क्लिक गरेँ भने मैले पाउँछ होइन अस्ति इरर आइरहेको थियो होइन तर यहाँ हेर्नुहोस् त अब आइडी लिएर गइरहेको छु फर्स्ट नेम होइन सो आइडीलाई हामीले इन्टिजर भनिरहेछौँ होइन त्यहाँ केही ब्रेक हुने कुरो छैन होइन अघि योभन्दा पहिला फर्स्ट नेम थियो अब आइडी त युनिक हुन्छ होइन फर्स्ट टाइम हामीले फर्स्ट नेम लिएर चाहिँ खोजिरहेको थियौँ युजरलाई त्यसको डिटेल हेरिरहेको थियौँ होइन अब आइडी लिएर सो डजन्ट म्याटर आइडी नर्मली युनिक हुन्छ क्या इच एन्ड एभ्री डाटाको होइन फर्स्ट नेमहरू रिपिट हुनसक्छ मल्टिपल मान्छेको अलराइट अब के गरौँ भन्दा नि मसँग एउटा अब केही पेज हुनु पऱ्यो समथिङ लाइक ल एड भन्ने होइन इम्प्लोइ स्ल्यास एड होइन इम्प्लोइ कन्ट्रोलरको एड इम्प्लोइ अथवा एड पर्सन अथवा सिम्पली एड होइन मेक सेन्स होइन एड भन्ने एउटा भ्यू हुनु पऱ्यो त्यो एडमा क्लिक गरिसकेपछि होइन एन्टर गरिसकेपछि एउटा अब 404 फाल्दा अहिले त अफकोर्स होइन त्यहाँ चाहिँ एउटा भ्यू आउनु पऱ्यो होइन र त्यो भ्यूभित्र चाहिँ हाम्रो एउटा फर्म हुनु पऱ्यो त्यो फर्ममा चाहिँ डिफ्रेन्ट फिल्डहरू फर्स्ट नेम सरनेम स्यालेरी अब त्यो के छ इम्प्लोइको होइन सबै कुराहरू एन्टर गरेर एउटा तल सेभ बटन सबमिट बटन हुनु पऱ्यो होइन अनि युजरले त्यो सेभ गर्न सकोस् उसले चाहेको ठाउँमा राइट सो त्यो कुराहरू गर्नुको लागि अफकोर्स वी निड अनदर एक्सन इन दिस कन्ट्रोलर इम्प्लोइ कन्ट्रोलरमा एउटा एक्सन चाहियो अब मलाई होइन त भनेपछि ल बनाऊँ न त है के बनाऊँ भन्दा पब्लिक
एक्सन रिजल्ट नै रिटर्न गर्ने हो हैन हैन एक्सन रिजल्ट म रिटर्न गर्न चाहन्न म प्लेन एउटा स्ट्रिङ रिटर्न गर्न चाहन्छु भने नि हुन्छ है त्यो एक्सन रिजल्टै राख्नुपर्छ जरुरी छैन तर एक्सन रिजल्ट बिल्ट इन एउटा यस्तो टाइप हो हैन जो चाहिँ यो भ्यूहरुसँग भ्यू रिजल्टहरु मजासँग रिटर्न गरिदिन्छ के यसले हैन सबैको प्यारेन्ट हो के यो भ्यू रिजल्टहरु धेरै किसिमको हुन्छ हेर्नुस् नर्मल भ्यू होला यस्तो हैन इन्डेक्स एचटीएमएल टाइपको अथवा पार्शियल भ्यूहरु हुन्छ होला त्यो पनि हेरौँला हामी पार्शियल भ्यूहरु पछि अनि रिडाइरेक्सनहरु हुन्छ होला हैन एक ठाउँबाट अर्को ठाउँमा रिडाइरेक्ट गर्ने के एउटा एक्सनबाट अर्को एक्सनमा हैन राइट सो त्यही भएर अहिले चाहिँ म यही नै रिटर्न गरौँ एक्सन रिजल्ट हैन र के भनौं त्यसलाई एड भनौं मेक सेन्स हैन एड भन्ने मैले एउटा के बनाए त एक्सन बनाए त्यही इम्प्लोइ कन्ट्रोलरमा राइट र सिम्पली म के गर्दिन्छु त भ्यू नै रिटर्न गर्दिन्छु अहिले मैले केही भ्यू दिइन यहाँ भ्यूको नाम यसरी दिइन स्ट्रिङमा व्हाट डज दैट मीन दिइन भने के हो त त्यसको मिनिङ के खोज्छ उसले रन टाइममा इम्प्लोइ स्ल्याश एडले चाहिँ के खोज्छ कुन भ्यू खोज्छ यही नामको भ्यू खोज्छ राइट यस सर धेरै चोटी भनिसकेँ मैले भनेपछि यही नामको भ्यू खोज्छ अहिले अब रन भइसक्यो हैन अब यस्तो इम्प्लोइ स्ल्याश एड मैले थिचेँ भने अफ कोर्स उसले भेट्नु त भेट्यो एक्सन त भेट्यो तर भ्यू चाहिँ पाएन अरे हैन भनेपछि अब भ्यू पनि थप्नुस् त्यसो भने ल योमा थपौँ है त केमा थप्ने त भ्यूज भित्र हैन इम्प्लोइ कन्ट्रोलर जुन प्यारेन्ट फोल्डर छ त्यो भित्र चाहिँ अर्को एउटा फाइल थप्नुस् न्यू फाइल हैन के भन्नुस् त त्यसलाई add.cs html हैन रेजर पेज हो यो ल यो भित्र सानो के इन्फर्मेसन दिदिनुस् अहिलेलाई हैन के भन्नुस् एड न्यू इम्प्लोइ नै भन्नुस् ल इम्प्लोइ हैन ल हेरौँ न ल अब मैले रिफ्रेश गरेँ भने अफ कोर्स भेट्छ उसले एड न्यू इम्प्लोइ जुन मैले S1 लेखेँ यहाँ भर्खर हैन S1 ट्याग त्यही दियो अब यसको तल चाहिँ हामीले के गर्ने हो त नयाँ एउटा फर्म दिने हो S1 धेरै ठुलो देखियो यार म S3 भन्छु है यसलाई अलि बेटर देखेला कि र S3 को तल चाहिँ एउटा सानो HR राखिदिन्छु म HR भने के हो रे बाबु होरिजन्टल रो राइट एउटा होरिजन्टल लाइन मलाई दिन्छ राइट र यसको तल चाहिँ म फर्म बनाउने हो अब यहाँ है त ल होपफुली मैले रिफ्रेश गरेँ भने हैन सानो दियो वो होरिजन्टल रो पनि दियो यहाँ चाहिँ फर्म बनाउला हामी ल अर्को कुरा अब मैले के एभ्री टाइम स्ल्याश एड गरेरै जानु त त्यहाँ हैन मेनुमा थप्न सेन्स गर्छ नि हैन र त्यो यो पेज एड पेज कहाँ थप्ने त्यसलाई भन्नुस् त अब सर इम्प्लोइको तल त थप्ने होला नि सर यहाँनिर त्यो तल सर यहाँ यतातिर यो त्यहाँ यस सर यहाँ थप्न नै सेन्स गर्छ तर त्यो भन्दा नि त्यो पनि होस् हैन यहाँ पनि यहाँ अथवा यो साइडमा यतातिर नर्मली राखिराखेको हुन्छ हैन एड इम्प्लोइ भनेर र अर्को मलाई बेटर अप्सन अलिकति त्यो पनि होस् सँगसँगै के पनि होस् भन्दा यो जुन हाम्रो मेन मेनु छ नि यता यो इम्प्लोइमा एउटा सब मेनु क्रिएट गरौँ त्यो सब मेनुमा चाहिँ अब हेर्नुस् न इम्प्लोइको एउटा फिचर भनेको यो लिस्ट अफ इम्प्लोइज दिनेवाला हैन अर्को फिचर भनेको एड इम्प्लोइहरु एड गर्नेवाला दुईटा त फिचर भइसक्यो नि इम्प्लोइको हैन र भनेपछि सब मेनु बनाउनु सेन्स गर्छ नि यो मेन मेनुको सेन्स गर्छ राइट सेन्स गर्छ भने यही दिने नि इम्प्लोइमा चाहिँ क्लिक गर्दाखेरि
के आउनु पर्यो तल भन्दा लिस्ट इम्प्लोइज एउटा जुनमा क्लिक गर्दा यो आउला यो पेज हैन। अर्को अप्सन अर्को सब मेनु के हुनु पर्यो भन्दा एड इम्प्लोइ हैन, जुनमा क्लिक गर्दा कहाँ जान्छ त स्ल्यास एडमा जान्छ, यहाँ जानु पर्यो। ल त्यसो हो भने यसलाई सब मेनु बनाउने कोसिस गरौँ न। यो इम्प्लोइलाई यो हामीले नेभिगेसन बार युज गरेका थियौँ राइट बुटस्ट्र्यापको। अब त्यही हेरौँ त बुटस्ट्र्यापमा के न के सुविधा होला त्यो सब मेनुको लागि पनि। ड्रप डाउन सब मेनु ड्रप डाउनहरु बनाउन हैन। 4.5 अल भर्जन्स कुन थियो त ओइ लाडाहरु यार 4.3 हो के रे 4.3 ओके। के युज गरेको थियो न्याप बार थियो है त्यो बेसिकली न्याप बार कहाँ हो यार here you go हेरौँ कहाँ छ ए उ यही छ त यार ओ यस्तै चाहियो नि त हो नि हामीलाई हैन। यो इम्प्लोइ भन्ने होस् यहाँनिर हैन, अनि क्लिक गर्दा यहाँ लिस्ट इम्प्लोइज अनि एड इम्प्लोइ त्यस्तो आउनु पर्यो। अब यो तल चाहिँदैन हामीलाई, दुईटा सब मेनु मात्रै भयो पुग्यो अहिले हैन। पछि चाहियो भने थपौँला, तर मलाई यो मात्रै चाहियो अहिले, अरूसँग मतलब भएन, अरू मसँग अलरेडी छ हैन। यो ड्रप डाउन चाहियो मलाई। कहाँ छ त त्यो ड्रप डाउनको कोड यहाँ हेर्नु पर्यो तपाईहरुले। कहाँबाट स्टार्ट भयो भन्नुस् त मलाई। यो हो यति हो त कसैले भन्न सक्छ मलाई। यो मात्रै ड्रप डाउन यो पुरै एचटीएमएल जो छ यो रेन्डर भएर यो निस्किने हो हैन माथिको, त्यही त हो नि यसले बताइरा यो डकुमेन्टेसनले। तर मलाई यो मात्रै चाहियो क्या ड्रप डाउन। कुन हो त कुन यो इन्डिभिजुअल यो एउटा एलआई हो, यो एलआई सबै एलआईहरु त हो नि हैन युएल भित्र हैन त। उ युएल भित्रको एलआईहरु यो एउटा फर्स्ट एलआई यो भने न्याप बार होला हैन। न्याप बार हो कि हो त्यो तल न्याप बार ड्रप डाउन छ त सर। न्याप बार त यो होला हैन, यो होम होला पक्कै पनि। यो होम भयो हैन, यो एलआई के भयो लिंक भन्ने भयो। त्यो पछिको एलआई जुन छ त्यो चाहिँ यो ड्रप डाउन भयो भनेपछि यो एलआई यहाँदेखि यहाँसम्म यो चाहिँ ड्रप डाउन हो है। अब अहिले तपाईहरुलाई यदि प्रश्न भइराखेको छैन मैले यो कसरी हेरिरहेको छु यो कोड भने द्याट्स फाइन हैन। बिस्तारै तपाईले यो बुटस्ट्र्यापको पनि आफ्नो अलिकति लर्निङ कर्भ त छ हेर्नुस् हैन। योले जसरी भन्छ त्यसरी हामीले इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ हैन, यो त्यो डिजाइन पाउन स्पेसिफाइड डिजाइन पाउन हैन। सो एक्स्ट्रा केही छैन, उले नम्बर अफ यो एचटीएमएल एलिमेन्टहरुलाई नेस्ट गरिरहेछ हैन, यो डिप राखिरहेछ त्यो भित्र, त्यो एचटीएमएलै हो। प्लस उले आफ्नो क्लासहरु अप्लाई गरिरहेछ त्यो एप्रोप्रिएट डिजाइन दिनु हैन। बुटस्ट्र्यापको आफ्नो कन्भेन्सन हो, त्यही भएर त्यसलाई नै फलो गरेर हामीले अगाडि बढ्यौं भने हामीले त्यो हामीले सोचेको डिजाइन हामीले पाउँछौं। अलराइट ल यो एलआईलाई मैले यहाँबाट कपी गरे कन्ट्रोल सी। ल र कहाँ राख्दिए भन्दा कहाँ चेन्ज गरौँ अब म गएर सर लेआउटमा होला सर। लेआउटमा होला। मेन मेनु हाम्रो हेडर यही छ, यो हेडर भित्र त छ नि अब हैन। नेभिगेसन बार यही त हो नि, उ यहाँ जुन देखिरहनु भएको छ हो। यो भित्र कहाँ चाहिँ गएर राखौँ त अब। हाम्रो यो फर्स्ट लिंक यो हो क्यारे हैन, यो इम्प्लोइ भन्ने वाला यो हो, यो चाहिँ प्राइभेसी भन्ने वाला हो भनेपछि यसको ठाउँमा योलाई रिप्लेस गर्नु पर्यो। यो पनि एलआई नै हो हैन, योलाई रिप्लेस गर्नु पर्यो त्यो भक्कर कपी पेस्ट गरेको एलआईले। ल योलाई मैले तल झारे एकचोटलाई कन्ट्रोल भी गरे भने शिफ्ट अल्ट एफ योलाई फर्मेट गरौँ अलिकति। ल यो पुरानो एलआई हो इम्प्लोइ वाला हामीसँग भएको, यो नयाँ हो योलाई कस्टमाइज गर्ने हो हामी हैन। अर्को कुरा यो कस्टमाइज गर्नु भन्दा अगाडि यहाँ तपाईहरुले यो एरियाबाट स्टार्ट हुने यो भेटिरहनु भएको छ है। एरियाबाट स्टार्ट हुने कन्ट्रोल आई मिन एचटीएमएल ट्यागहरु थुप्रो छ यहाँ। एचटीएमएल ट्यागमा यो एरिया प्रोपर्टिजहरु एरियाबाट स्टार्ट हुने प्रोपर्टिजहरु थुप्रो छ के एट्रिब्युटहरु। के होला कसैले भन्न सक्छ मलाई यो? एनीवन? सो यो चाहिँ के हो भन्दा एक्सेसिबिलिटी भन्छ हेर्नुस्। यो एचटीएमएल लाई चाहिँ अलिकति सिमेन्टिक बनाउन खोजिरहेछ क्या हैन। तपाईहरुले बनाएको एप्लिकेसन सधैं त्यो
सधैँ मान्छेले नै हेर्छ भन्ने हुँदैन नि यार। डिसेबल्ड मान्छेहरूले पनि हेर्छ, कहिलेकाहीँ अब ब्लाइन्ड पिपुलहरू हुन्छ होइन। सो तिनीहरूले कसरी हेर्छ तपाईँहरूले बनाएको वेब पेजलाई, ल भन्नुहोस् त। केही न केही हिन्ट्सहरू त त्यहाँ दिन पऱ्यो नि मैले होइन। अब त्यो के टच के तिनीहरूको स्पिकर पनि हुन्छ क्यारे होइन, रिड आउट लाउड भन्ने के हुन्छ नि होइन। हाम्रो स्पेसली ब्लाइन्डहरूलाई फोकस गरेर त्यस्तै हुन्छ नि डिभाइसहरू। सो त्यो डिभाइसहरूलाई तपाईँहरूको एप्लिकेसनले पनि हेल्प गर्नु पऱ्यो क्या, ताकि त्यसले भन्न सकोस्, त्यो युजरलाई फिडब्याक दिनु सकोस् होइन। तैँले अहिले यहाँ टच गरिरहेछस्, तैँले अहिले यहाँ पुगिस् होइन। सो त्यो एक्सेसिबिलिटीको लागि चाहिँ यो एरियाबाट स्टार्ट हुने जति पनि छ एट्रिब्युटहरू त्यसले हेल्प गर्छ हेर्नुहोस् है। त्यही भएर त्यसको लागि हो। तपाईँलाई यदि यो कम्प्लेक्स देखिरहेछ यत्तिकै भने यो एरियाबाट स्टार्ट हुने जति पनि छ सबैलाई हटाइदिनु सक्नुहुन्छ है, मजासँग सेफली हटाइदिनुहोस् होइन। अब तपाईँको इन्टेन्सन चाहिँ के भन्दा मैले ब्लाइन्ड पिपलको लागि बनाउने नै होइन वेबसाइट भन्ने हो तपाईँको निड भने, अफकोर्स यु क्यान सेफली डिलिट द्याट है। अरू पनि कतै भेट्नुहुन्छ भने त्यो हटाइदिनुहोस्। ऊ यहाँ पनि छ, ऊ एरियाबाट स्टार्ट हुने, एरियाबाट मात्र स्टार्ट हुने है, अरू हटाइदिने होइन नि फेरि ल है। पुरै यो पेजभरि जहाँ जहाँ भेट्नुहुन्छ त्यस्तो यु क्यान सेफली डिलिट द्याट राइट। तर थाहा चाहिँ पाइराख्नुहोस् त्यो केका लागि हो। कहिलेकाहीँ हु नोज फ्युचरमा त अब तपाईँले प्रोफेसनली काम गर्दा सबै युजर अडियन्सलाई चाहिँ टार्गेट हुनुपर्छ है, नो म्याटर वाट, हि मे बी ब्लाइन्ड अर एनिथिङ होइन। हुनुपर्छ भने चाहिँ त्यो एरिया एट्रिब्युट्सहरू चाहिँ तपाईँहरूले धेरै युज गर्नुपर्ने हुनसक्छ फ्युचरमा त्यस्तो एप्लिकेसनलाई। अलराइट ल, त्यसो हो भने यो ड्रप डाउन भन्ने हो र यसलाई मैले के बनाऊँ, यसलाई इम्प्लोइ भन्ने। अलराइट वाटेभर, यो एरिया यहाँ पनि रहेछ, यसलाई पनि धपाउनुहोस्। ड्रप डाउन मेनु रे, अब यसको बुटस्ट्र्यापको आफ्नो क्लासहरू हो, योमा केही गर्नु परेन होइन। वाटेभर दिस वान, फर्स्ट सब मेनु चाहिँ के हुनु पर्यो त, एडै राखिदिने ल, एड इम्प्लोइ। अलराइट, कहाँ जानु पर्यो त, त्यहाँ क्लिक गरेर भन्नुहोस् त, एड इम्प्लोइ भन्ने लिङ्कमा क्लिक गरेर कहाँ जानु पर्यो, इम्प्लोइको एड भन्ने एक्सन हो कि यसरी नै दिनुहुन्छ। एउटा तरिका त यो भयो होइन, एचरेफ दिने। मैले यसरी एएसपीको यो एसपी कन्ट्रोलरको यो एएसपी एक्सनमा भने पनि उसले मलाई यसरी एचरेफ जेनेरेट गरिदिन्छ आफै। अरे कहाँ कि पेस्ट गरेँ यार मैले, योलाई माथि यही तरिकाले दिउँ न होइन, केही फरक पर्दैन जुनले दिए पनि। यो कन्ट्रोलर यही हो होइन, एसपी एक्सन कुन हो त, एड हो होइन त, भर्खर बनाएको हामीले एक्सन यो वाला राइट। ल यो भयो फर्स्ट सब मेनु भयो। वाट एबाउट अदर, यो त यही हो नि होइन र। यो अनदर एक्सनलाई मैले सिम्पली के भनौँ यसलाई, लिस्ट इम्प्लोइज ओके है, लिस्ट इम्प्लोइज भने मैले। एचरेफ के हो त त्यसको, यो माथि त्यो जुन, त्यसलाई मैले कपी गरेँ यहाँ पेस्ट हान्ने मैले, इम्प्लोइको इन्डेक्समा जाने हो बेसिकली होइन, यो इम्प्लोइको एडमा जान्छ माथिको। यो तलको चाहिन्छ हामीलाई, यो दुइटै त छ नि हामीसँग अहिले सब मेनु होइन। भनेपछि यो चाहिँदैन भने हटाइदिनुहोस्, किन राखिरहनु होइन, पछि चाहियो भने एड गरौँला होइन त। त्यस्तो छ नि त अहिले त योसँग होइन। हो यहाँ तल समथिङ एल्स भन्ने हो यो, अब यो चाहिँदैन अहिले हामीलाई होइन, हटाइदिनुहोस्। ल यतिले पुग्छ होला त, ठिक छ ठिक छ ठिक छ, ठिक जस्तो लाग्यो मलाई त, ठिकै छ है। ल योले अब यो चाहिन्छ त हामीलाई माथिको, यो माथिको चाहिँदैन, हटाइदिनुहोस् त्यसलाई होइन। पुरानोवाला इम्प्लोइ भन्ने लिङ्क के होइन, अब त त्यसको ठाउँमा त्यो ड्रप डाउन आउँछ नि त होइन। र यो लिङ्कको काम चाहिँ अब यसले गरिहाल्छ, ऊ लिस्ट इम्प्लोइले होइन। ल माथिको यो हटाइदिनुहोस्, जुन पुरानो थियो हाम्रो, यसलाई हटाइदिएँ मैले।
अलिकति यो फर्मेट गर्नुस्, माथि लानुस्, यसलाई पनि फर्मेट गर्नुस्, माथि लानुस् हैन। भनेपछि पुरानो एलआई जुन थियो त्यसलाई योले रिप्लेस गरिदियो। अलराइट, ल सेबल थिचे मैले होपफुली बिल्ड गर्दै होला, गरिरहेछ। ल हेरौँ है त आउटपुट के आउँछ अब। अलिकति ढङ्गको आउनु पर्ने हो हैन त। ऊ हेर्नुहोस् त, एड इम्प्लोइ, लिस्ट इम्प्लोइज। लिस्ट इम्प्लोइजमा गयो भने त्यही आउनु पर्यो, एड इम्प्लोइमा गयो भने यो पेज आउनु पर्यो। ठ्याक्कै यही चाहिरहेको थियो हामीलाई हैन त। पर्फेक्ट। एड इम्प्लोइमा जाँदा नि यो टाइटल हेर्नुभयो त तपाईँले, ब्रेक भइरहेछ यार, अगाडि केही पनि छैन बिचरासँग। लिस्टमा त ठिक छ, अल इम्प्लोइज भेट्यो उसले, के गरौँ ल भन्नुहोस् यसको लागि। ल लेआउटको काम सकियो है साथीहरू। मैले यो मेरोको भयो यो यति, जसको भएको छैन म यति पार्ट चाहिँ मैले तपाईँहरूलाई मेसेजमा पठाइदिएँ है त। ल यति पार्ट होपफुली मसँग सिङ्कमै होला तपाईँहरू हैन। जसको भएको छैन प्लिज यति काम गर्नुहोस् अनि अगाडि बढौँ। लेआउटको काम यति गर्ने हो हामीले अहिले हैन। यो मैले सिम्पली पुरानो एलआईलाई, इम्प्लोइवाला एलआई जुन थियो त्यसलाई डिलिट गर्नुहोस्, यो थप्नुहोस् त्यसको ठाउँमा। ल त्यति हो लेआउटको काम, मेनुको काम हैन। अब मेनु हामीसँग छ भने एउटा यो कुरा चाहिँ मिसिङ भयो हैन, त्यसलाई सुधारौँ त। यो टाइटल एड इम्प्लोइमा जान्छ, के गरौँ? भ्यू के भन्ने थियो, एकैछिन। टाइटल फ्रेज यहाँ के खोजिरहेछ उसले, ऊ लेआउटले यो खोजिरहेछ भनेपछि योलाई नै हामी किन असाइन नगर्दिन त यहाँ हैन यहाँनिर। अब यसलाई असाइन गर्दाखेरि पक्कै पनि हामीले कर्ली ब्र्याकेटहरू युज गर्नुपर्छ हैन, मल्टिलाइन हिसाब लेख्नलाई। कसरी फर्मेट गर्छ यार, फर्मेटर पनि बल आउँछ कहिलेकाहीँ। एनिवे ल के राखौँ त यसको भ्याल्यु, इक्वल्स टु एड इम्प्लोइ। ओके राइट हैन। अब सेभ गरे भने पक्कै पनि उसले के दिन्छ त। अब सर यो टाइटल र टाइटल फिल्ड्समा डिफरेन्स छ हो? यो जेसुकै राख यार, XYZ भन न तिमी, वाट एभर। ए भ्यू डाटा डिक्सनरी यो बिल्ट इन हो, यहाँ आफ्नो राख्ने हो क्या। त्यो टाइटल भन्ने थियो हामीले टाइटल फ्रेज बनायो हैन, केही फरक पर्दैन। यहाँ जे छ अब त्यही युज गर्नु पर्यो अफकोर्स सबै ठाउँमा फेरि हैन। एक ठाउँमा एउटा अर्को ठाउँमा अर्को भयो भने उसले रेन्डर गर्न सक्दैन अफकोर्स हैन। यहाँ पनि XYZ नै हुनु पर्यो। ल हेरौँ त अब अलि सुधार आयो कि पक्कै आउला हैन। एड इम्प्लोइ भन्ने पायो उसले, त्यो भ्यू डाटा पायो, ड्यास इम्प्लोइ म्यानेजमेन्ट त कन्स्ट्यान्टै थियो त्यसको पछाडि हैन। ल यति भइसकेपछि अब यहाँनिर चाहिँ मलाई एउटा मजाको फर्म चाहियो है, जहाँ चाहिँ युजरले चाहिँ नयाँ इम्प्लोइ एड गर्नु सकोस्। त्यसको लागि दुईवटा तरिका छ हेर्नुहोस्। हामी प्लेन HTML-हरू यहाँ राखेर फर्स्टमा हैन, अनि त्योमा डिजाइन भर्ने हैन बुटस्ट्र्याप युज गरेर। अर्को तरिका भनेको बुटस्ट्र्यापसँग अलरेडी यसको लागि केही न केही हुनुपर्छ फर्म्सहरूसँग खेल्नलाई हैन। UI फ्रेमवर्क हो, UI लाइब्रेरी हो बुटस्ट्र्याप। फर्म भने त धेरै पपुलर कन्ट्रोल हो हैन। त्यो फर्मसँग खेल्न केही न केही हुनुपर्छ। त्यसलाई नै हामीलाई अलिकति रिजेम्बल हुने खाले डिफ्रेन्ट टेम्प्लेट होला, यहाँ कुनै टेम्प्लेट लिने, त्यहाँ कपी पेस्ट गर्ने अनि त्यसलाई कस्टमाइज गर्ने अन टप अफ द्याट। कुन एप्रोचमा जाने ल भन्नुहोस्। मोरलेस यस्तै चाहिने हो हामीलाई हैन, थप्नु पर्ला हैन। अब टेक्स्ट बक्स नचाहिनु सक्ला हैन, यस्तै चाहिने हो हामीलाई चाहिने। यसलाई नै कपी पेस्ट गरेर अगाडि बढौँ त। यो फर्म रेन्डर हुने भनेको यसरी हो, यो यहाँनिर जुन देखिरहनु भएको छ। मोरलेस यस्तै चाहिन्छ त भने हामीलाई हैन। यसलाई फर्स्ट नेम भनौँला हामी, यसलाई सरनेम भनौँला, अरूहरूको लागि थपौँला त्यहाँ हैन टेक्स्ट बक्सहरू। यसलाई नै कपी पेस्ट गरौँ त।
हजुर के भनिरहेको थियो बाबु? हुन्छ गर्नु न भने। ओके गुड, ल ठिक छ। सिम्पली त्यसलाई कपी गरेँ मैले। तपाईँहरू पनि होइन, अब यो मन पर्दैन भने अरू धेरै छ यहाँ फर्मको टेम्प्लेटहरू होइन, जुनसुकै लिए पनि भयो तपाईँको इच्छा होइन। तर मलाई त्यो नै सफिसियन्ट हुन्छ जस्तो लागिरहेको छ होइन। डिफ्रेन्ट यो कति छ फर्मको लागि हेर्नुहोस् त यहाँ धेरै छ काम गर्नु मिल्ने, डिफ्रेन्ट डिजाइन दिने, त्यो अलाइनमेन्टहरू मिलाउने, स्पेसिङ दुनियाँ होइन, धेरै काम गर्नु सकिन्छ। अहिले हामी प्लेन एउटा त्यो कपी पेस्ट गरेँ है त मैले त्यहाँबाट, त्यो फर्स्टमा थियो नि जुन योवाला, यसलाई सिम्पली कपी गरेँ मैले। सिम्पली सेभ गरेँ भने अब यो फर्म, डिभ, लेबल, इनपुट होइन, यो स्मल, यिनीहरू भने त सिम्पली HTML5 को ट्यागहरू हो होइन। त्यो त त्यही कन्फ्युजन नहोला तपाईँहरूलाई। सिम्पली रिफ्रेस गऱ्यो भने होइन त आइरहेको छ यहाँ होइन। अब कस्टमाइज गरौँ यसलाई। अब यो होइन हामीलाई चाहिने, त हामीलाई चाहिने फरक कुरा हो। अब यो सबमिट होइन, मलाई यो एड इम्प्लोइ अथवा सेभ के भन्नु पऱ्यो यसलाई, सबमिट जेनेरिक भयो त्यो। ल बाँकी यो जुन किसिमको यो फर्म छ, लेआउट छ यसको होइन, त्यो यत्तिकै एज इट इज नै छोडौँ। बाँकी कुराहरू फर इक्जाम्पल यो इमेल एड्रेस छ नि, योलाई चेन्ज गर्नुहोस्। के भनौँ यसलाई, फर्स्ट नेम अनि लेबल, यो लेबल हो होइन, योवाला लेबल हो यहाँनिर जुन देखिरहनु भएको छ। अनि जुन आइरहेको छ यो चाहिँ टेक्स्ट बक्स हो होइन। त्यसपछि इनपुट टाइप इमेल हो र त्यो होइन नि, नर्मल टेक्स्ट हो नि होइन, इनपुट टाइप टेक्स्ट। यो त HTML ले दिएको कुरा हो मलाई, यो त आउँछ नि होइन, यो HTML त हो नि, प्लेन HTML को त हो नि एट्रिब्युट। अनि क्लास यो, अनि आइडी अलिक फरक दिनुहोस् न यार, के भनौँ यसलाई म, फर्स्ट नेम, ल फर्स्ट मात्रै भने मैले होइन। र यो लेबल जुन छ यही आइडी यहाँ हुनुपर्छ है, फर भनेर छ नि जुन होइन यहाँनिर। के का लागि हो त यो लेबल भन्ने कुरा हो क्या, यो इनपुटको लागि हो त्यो लेबल। त्यही भएर यो आइडीको लागि हो, यो आइडी भनेको यो इनपुटलाई रिप्रेजेन्ट गर्छ यो आइडीले भनेपछि यो फर भित्र चाहिँ जुन छ यो यही आइडी हुनु पर्यो है। यो एरिया फालिदिनुहोस् होइन, मैले भनिदिइसकेँ के का लागि हो त्यो होइन। प्लेस होल्डर भने के हो बाउ, कसैले भन्न सक्छ मलाई? त्यो टेक्स्ट टाइप गर्ने बक्सभित्र चाहिँ सजेसन आउँछ। एक्ज्याक्टली, मैले केही भेल्यु एन्टर गरिनँ त्यहाँ भने ऊ एन्टर इमेल लेखिरहेछ नि, बिफोर आई एन्टर समथिङ होइन, त्यहाँ मलाई एउटा हिन्ट जस्तो टेक्स्ट दिन्छ उसले होइन। यसलाई चाहिँ हामीले ऊ भन्छौँ, प्लेस होल्डर भन्छौँ। ल फर्स्ट इमेल हो र यो, के भनौँ, एन्टर फर्स्ट नेम राइट होइन, समथिङ लाइक दिस। यो समल, त्यो पछि यो टेक्स्ट हो, यो टेक्स्ट चाहिन्छ र हामीलाई चाहिँदैन यार, फालिदिनुहोस् यो समल भन्ने होइन, जस्ट डिलिट द्याट वान। त्यो पछिको सबै कुरा म फालिदिन्छु है त, यो बटन बाहेक। म यसलाई नै कपी पेस्ट गर्छु कि, यसलाई नै कपी पेस्ट गर्छु अब होइन। कपी गरेँ मैले, जुन भर्खर बनाएँ मैले फर्स्ट नेमको लागि होइन। यो रिफ्रेस गरौँ न होइन, फर्स्ट नेमको लागि बनिसक्यो, खै बनेन। ए सेभै भएको छैन यार, कहाँबाट बन्यो त है। ल यति यो नेक्स्ट यो जुन छ यो पनि फाल्ने मैले पासवर्डवाला होइन। अनि यो चेकबक्स पनि चाहिँदैन मलाई, के चाहियो चेकबक्स होइन, त्यो पनि फालिदिउँ है त। बटन चाहिँ चाहिन्छ, राखिदिउँ। अब बटनको त्यो टेक्स्ट चाहिँ के भनौँ, एड इम्प्लोइ मेबी होइन, सेभ इम्प्लोइ, एड इम्प्लोइ, वाटेभर, सेभ इम्प्लोइ ल राइट। ल के आउँछ त अहिले, सिम्पली एउटा यति आउँछ होला, अनि एउटा बटन आउँछ होला, त्यही दुइटा छ नि यहाँ होइन। गरौँ त, रिफ्रेस गरौँ त होइन त, फर्स्ट नेम। ल अब त्यसलाई नै कपी पेस्ट गर्नुहोस्, अगाडि बढ्नुहोस्। यही कुरालाई कपी गरेँ मैले, कन्ट्रोल-C कन्ट्रोल-V। यहाँ के गरौँ त अब, लास्ट नेम हो, लास्ट नेम ल
हैन। अब यो आइडी अलिकति फरक पार्नुस्, यसलाई लास्ट भन्नुस्। ल आइडी नदिए पनि हुन्छ है भाइ। त यो यिनीहरू अप्सनल हो काइन्ड अफ हैन, त्यति जरुरी छैन। एन्टर लास्ट नेम भन्नुस् न यसलाई हैन। अरु के छ बाबु? यसलाई नै कपी गरि नै राख्छु मैले। अरु के थियो हाम्रो? जेन्डर, एड्रेस थियो क्यारे है? अरे यार, एड्रेस भन्ने थियो। यसलाई एड्रेस भन्नुस् त हैन। एन्टर एड्रेस भन्नुस्। यो टेक्स्ट नै, सबै टेक्स्ट नै होस् अहिले, केही छैन। एड्रेस ठिक छ है। ल तर टेक्स्ट एड्रेस भन्ने अलिकति ठुलो भएको सेन्स गर्छ नि हैन? सिंगल लाइन टेक्स्ट भन्दा पनि टेक्स्ट एरिया राख्नु सेन्स गर्छ यहाँ? व्हाट डु गाइस थिंक? यस्तो आयो के? यो अलिकति ठुलो मल्टिलाइन हुनु सेन्स गर्छ नि हैन? एड्रेस मल्टिलाइन राखौँ न। मल्टिलाइनको लागि के छ त? HTML सँग टेक्स्ट एरिया छ। अब यो टाइप इन टेक्स्ट यो सबै हटाउनुस्। टेक्स्ट एरियाको छुट्टै छ लेखिदिने तरिका। क्लास यही नै होस् हैन, आइडी एड्रेस नै होस्, केही छैन। प्लेस होल्डर यही नै होस्। अनि टेक्स्ट एरिया यसरी क्लोज पनि हुन्छ हैन? टेक्स्ट एरियाको छुट्टै छ कता कहानी यो इनपुट टाइप टेक्स्ट भन्दा। थाहा नै छ तपाईहरुलाई, यो त डिस्कस गर्नु नपर्ला मैले। अब यो कतिवटा कोलम दिने, कतिवटा रो दिने पनि भन्नु सकिन्छ यहाँ हैन? यु क्यान डु दैट, कोल्स रोज हैन, इफ यु वान्ट टु। म दिँदैन अहिले हैन त। उ दुईटा लाइन दियो बाइ डिफल्ट हैन? यसरी थप्नु सक्यो जति पनि हैन? अलिकति ढङ्गको देखियो, ठिक छ है। व्हाट एल्स? ल तीनटा कन्ट्रोल भयो। कन्ट्रोल भी गरेँ मैले। अरे यार के गरेँ मैले? यसलाई कपी गर्नुस् न, यसलाई नै कन्ट्रोल भी। के हो बाबु अर्को? जेन्डर। जेन्डर, ओके। सो जेन्डर चाहिँ केमा दिने? टेक्स्ट बक्समै माग्ने हो युजरसँग? चुज गर्ने सर चेक बक्स युज गर्दा रेडियो बटन बटनहरु हैन? हजुर। सो यसो गरौँ, रेडियो बटनको इम्प्लिमेन्टेसन त्यति स्ट्रेट फरवर्ड छैन। आई मिन डिजाइन वाइज, लेआउट वाइज यो बुटस्ट्र्यापसँग हैन? त्यसलाई पछि थपौँला हामी। अहिलेलाई चाहिँ सिम्पल टेक्स्ट बक्सै होस् है। अहिलेलाई चाहिँ यही गरौँ, पछि थपौँला त्यो हामी। अलराइट, एन्टर जेन्डरै भनौँ अहिलेलाई, केही छैन। अहिलेलाई मैले यत्तिकै राखेँ है त। र लास्ट अलि फास्ट जान खोजे मात्रै हो हैन? पछि थपौँला त्यो रेडियो बटनहरु। अर्को के? सरी गाइस, लास्ट के थियो त यार? स्यालेरी। अलराइट, स्यालेरी हो भने यसलाई के मान्ने? नर्मल टेक्स्ट मान्ने कि नम्बर पनि छ के अरे? टाइप नम्बर छ के अरे हैन? सेन्स गर्छ? यो HTML सँग छ नि हैन? टाइप नम्बर, टाइप इमेल, टाइप पासवर्ड, टाइप टेक्स्ट, टाइप नम्बर, टाइप डेट, के छ नि हैन? थुप्रो। यसलाई स्यालेरी नै भन्नुस् आइडीलाई हैन? स्यालेरी नै भन्नुस्। यहाँ पनि यो जेन्डर भन्नुस् यसलाई, फर जेन्डर, फर एड्रेस। अलराइट, ल यति भयो भने स्यालेरी हैन? ल हाम्रो 5 वटा सबै प्रपर्टिजहरु आइसक्यो यहाँ। ल ठिक छ। अब हेर्नुस् त है, मजाको सबै आयो। अब यहाँ म स्ट्रिङ एन्टर गर्न पाउँदिन स्यालेरीमा, नम्बरै एन्टर गर्नुपर्छ हैन? टाइप नम्बर भएर जेन्डर भयो, सबै भयो, एभ्रिथिङ अलराइट। अब के हुन्छ त? मैले यदि सेभ इम्प्लोइमा थिचेँ भने हैन, के हुन्छ हेर्नुस् त? त्यो कुराहरु मैले कहाँ दिने हो? यही पेज रिफ्रेश भइरहेछ अहिले।
सो त्यो कुरा कहाँ दिने हो मैले भन्दा यो फर्म ट्यागमा दिने हो क्या, फर्म ट्याग भित्र न हो सबै कुराहरू हैन। सो योमा चाहिँ मैले के भन्ने भन्दा एक्सन भन्ने छ एउटा यहाँ यो भित्र हैन, त्योमा चाहिँ म भन्न सक्छु इम्प्लोइको यहाँ जा भनेर हैन, कहाँ सेभ गर्ने हो अब हामीले हैन। सो त्यहाँ त्यसरी भन्न सक्छु है। सो फर इक्जाम्पल what you can say is एउटा तरिका यो भयो हेर्नुहोस् हैन, एक्सनमा यसरी दिने हैन। अर्को तरिका भनेको यो हाम्रो ASP.NET way हैन, वन्स अगेन ट्याग हेल्पर नै युज गर्छौं कि हामी यहाँ हैन। ASP कन्ट्रोलर कुन छ हैन, इक्वल्स टु भन्नुस् यहाँ ल कुन हो, इम्प्लोइ नै हो। अनि यो सबमिट गरिसकेपछिको कुरा हो है, त्यही भएर कुन कन्ट्रोलर कुन एक्सनमा पठाउने इट्स कम्प्लिटली र्यान्डम हैन, त्यही नै यही नै हुनुपर्छ जरुरी छैन, इम्प्लोइ/एडै हुनुपर्छ जरुरी छैन, जे पनि हुन सक्छ यो। ओके, सो अहिले चाहिँ म के भन्दैछु भन्दा इम्प्लोइको एडमै जाओस् हैन, तर मेथड चाहिँ के होस् भन्दा यो फर्मकै एउटा छ है, यो फर्म HTML फर्म ट्यागकै एउटा एट्रिब्युट छ मेथड भन्ने, जसको चाहिँ भ्याल्यु यो मेथड भने के हो त, रिक्वेस्ट मेथड भने हो हैन। रिक्वेस्ट मेथडको बारेमा अलिअलि HTTP रिक्वेस्ट मेथडको बारेमा अलिअलि डिस्कस गरेका थियौँ हामीले, याद छ भने गेट, पोस्ट, पुट, डिलिट हैन, प्याच यिनीहरू हुन्छ यहाँ। सो योले चाहिँ सिम्पली हामीलाई अहिले चाहिँ के भन्यौं भन्दा यो चाहिँ पोस्ट गरिरहेछ हामीले भने हो। ओके, वी आर नट गेटिङ एनिथिङ, हामीले के पाइराख्या हैन, सर्भरबाट के तान्ने काम गरे हैन, हामीले यहाँ जस्ट पोस्ट गरिरहेछौँ। युजरले के इन्फर्मेसन दिएछ हामीलाई हैन, त्यो इन्फर्मेसन जुन इन्टर गरे युजरले त्यसलाई चाहिँ यो सेभमा क्लिक गर्दा चाहिँ हामीले पठाइरा हो सर्भरमा, भनेपछि पोस्ट युज गर्न सेन्स गर्छ यो केसमा हैन। अब इम्प्लिमेन्टेसन यस्तो भइसकेपछि हेर्नुस् है, अब के खोज्छ यो सेभ इम्प्लोइमा थिचिसकेपछि के खोज्छ यसले भन्दा इम्प्लोइ कन्ट्रोलरको एड भन्ने मेथड खोज्छ एक्सन हैन, जसले चाहिँ HTTP मेथड पोस्ट अलाउ गर्छ जुन चाहिँ एक्सनले। ओके, HTTP भब पनि भन्छ यसलाई हैन, मेथड पनि भन्छ। सो पोस्ट HTTP मेथड रिक्वेस्ट मेथड अलाउ गर्ने इम्प्लोइ कन्ट्रोलरको एड भन्ने एक्सन छ हामीसँग छैन। सो छैन भने यहाँ हामीले केही पनि भनेको छैन हैन, कुनै पनि एक्सनलाई इन्डेक्सलाई होस् कि डिटेललाई होस् कि एडलाई होस् हामीले केही पनि भनेको छैनौं भने बाइ डिफल्ट त्यो HTTP गेट हुन्छ। हेर्नुस् है, यो भने कस्तो हुन्छ भन्दा यस्तो हुन्छ, मैले यहाँ एट्रिब्युट थपिरहेको छु HTTP गेट, कुनै पनि एक्सनको डिफल्ट HTTP मेथड भनेको गेट हुन्छ। त्यही भएर मैले यहाँ यो एट्रिब्युटले यसलाई डेकोरेट गर्नु र नगर्नुको अर्थ छैन, डिफल्ट नै यही हुन्छ। ओके, त्यही भएर हामीले कसैलाई डेकोरेट गरेका थिएनौं, न इन्डेक्सलाई न डिटेललाई न एडलाई, अलराइट, किनकि डिफल्ट नै यही हुन्छ, दिस इज डिफल्ट। ओके, तर मैले यदि पोस्ट बनाउनु पर्यो यही मेथडलाई भने आई हेभ टु डेकोरेट दैट विथ HTTP पोस्ट हैन। नयाँ एउटा मेथड बनाउनुस्, एक्सन रिजल्टै भन्नुस् ल हैन, सेम मेथड बनाएँ मैले, सेम नामको म ओभरलोड गरिरहेको छु बेसिकली हैन, सिसाबको भाषामा त सिम्पल ओभरलोड त हो हैन। त्यही मेथड मल्टिपल टाइम युज गरिरहेको छु मैले भने विथ डिफरेन्ट प्यारामिटर थपौँला एकछिनमा हामी। दिस इज सिम्पल ओभरलोडिङ पोलिमर्फिजमको फिचर। ल यहाँ चाहिँ म के भन्छु यसलाई भन्दा पोस्ट हो है यो भन्छु, नट गेट। ओके, दिस इज गेट, दिस इज पोस्ट। तर अर्को कुरा यतिकै त मैले यसलाई ओभरलोड गर्न पाउँदिनँ हैन, मैले यहाँ प्यारामिटर डिफरेन्ट पार्नु पर्यो हैन, प्यारामिटरको टाइप अथवा प्यारामिटरको काउन्ट हैन डिफरेन्ट हुनु पर्यो अनि मात्र ओभरलोड हुन्छ।
अब होइन भने यसलाई डिफ्रेन्ट पनि पार्न सकिन्थ्यो है, जस्तै सेभ इम्प्लोइ अथवा केही पनि भन्नु सकिन्थ्यो। अलराइट, त्यसरी पनि जान सक्नुहुन्थ्यो है। तर म यो कन्सिस्टेन्सीको लागि त्यही नै मेथड युज गरिरहेको छु। यो चाहिँ गेट भर्जन भयो त्यही एडको, यो चाहिँ पोस्ट भर्जन भयो त्यही एडको। अलराइट, सो त्यो कन्सिस्टेन्सी मेन्टेन गर्नु चाहिँ मैले यो युज गरेर हो, त्यही नाम होइन। अब हेर्नुहोस् त, मैले यो सेभ इम्प्लोइमा थिचिसकेपछि सबमिट हुने हो सबै कुराहरू। यो भित्र युजरले जे एन्टर गर्छ होइन, के एन्टर गर्छ होला अफकोर्स होइन। अनि सेभ थिचिसकेपछि यहाँ भरेको सबै इन्फर्मेसन यहाँ त पुग्नु पर्यो नि त, यो एक्सनमा त पुग्नु पर्यो नि त होइन। यो यत्तिकै पुग्दैन हेर्नुहोस् है, मात्रै मैले यसरी एचटिएमएल प्लेन एचटिएमएल यहाँ लेखेर यसरी पुग्दैन। त्यसको लागि मैले वाट आई हेभ टु युज इज जाभास्क्रिप्टहरू युज गर्नै पर्ने हुन्छ। ओके, जाभास्क्रिप्ट थ्रु चाहिँ मैले यो भन्नु पर्यो। मैले सबमिट थिच्दाखेरि चाहिँ होइन, जाभास्क्रिप्टमा सबै यो इन्टरेक्सन्सहरू त जाभास्क्रिप्टमा इम्प्लिमेन्ट गर्न सकिन्छ नि, त्यसकै लागि त हो नि जाभास्क्रिप्ट खासमा होइन। अब कसैले जेक्युरी पनि युज गर्छ होला, जाभास्क्रिप्टलाई नै अगुमेन्ट गर्ने हो। जेक्युरी भने एउटा सिम्पल लाइब्रेरी हो होइन। प्लेन जाभास्क्रिप्टमा पनि सबै काम गर्न सकिन्छ नसकिने होइन। जेक्युरीले चाहिँ अलिकति सिन्थेटिकली के कुरोलाई इजी बनाइदिएको छ क्या, त्यति मात्रै हो। त्यही भएर जेक्युरी अलिक बढी युज हुन्थ्यो भनौँ, अब पनि युज त हुन्छ स्टिल पनि होइन, तर अलिकति अरू फ्रेमवर्कहरूले खाइसक्यो क्या अहिले त। यो एङ्गुलर, रियाक्ट होइन, फ्रन्ट एन्डतिर भ्यूहरू भयो, एम्बरहरू भयो होइन, यिनीहरूले खाइसक्यो अहिले त। जेक्युरीहरू बिस्तारै डाउन हुँदैछ त्यसको युजेज चाहिँ। सो जे युज गरे पनि जेक्युरी अथवा मैले जाभास्क्रिप्ट होइन, जाभास्क्रिप्टै भनौँ न, जेक्युरी पनि जाभास्क्रिप्टै हो होइन। सो जाभास्क्रिप्ट मैले युज गरेर अनि यो सबै जे युजरले जे एन्टर गर्यो त्यो मैले यहाँ यो कन्ट्रोलमा पुर्याउनु त सक्छु होइन, तर मैले जाभास्क्रिप्ट लेख्नै पर्यो कि त्यसको लागि होइन। त्यो टेडियस भयो नि त। सो त्यसको लागि चाहिँ हामीसँग के छ भन्दा ASP.NET कोरले दिएको सुविधा चाहिँ अब अहिले इरर दिन्छ होइन। सो उसले चाहिँ के भन्छ भन्दा ट्याग हेल्परहरू युज गर भन्छ होइन। अलिकति त मैले यहाँ युज गरि पनि सकेको छु फर्म ट्यागमा। यो ट्याग हेल्पर त हो नि, यो ASP कन्ट्रोलर, ASP एक्सन लेआउटमा पनि युज गरेको थियौँ हामीले होइन। अब चाहिँ म ट्याग हेल्पर युज गर्न गइरहेको छु है यिनीहरूमै। सो बेसिकली यो एड भन्ने के का लागि हो भन्नुहोस् त, इम्प्लोइका लागि हो। इम्प्लोइ एड गर्ने हो यहाँ भनेपछि यो भ्यूमा इम्प्लोइलाई बाइन्ड गर्न सेन्स गर्छ नि होइन र, इम्प्लोइका लागि न हो यो होइन। भनेपछि मैले यहाँ इम्प्लोइ भने पर्सन हो हाम्रो लागि होइन। मोडेल चाहिँ पर्सन राख्न सेन्स गर्छ, एकदमै सेन्स गर्छ। किन भन् हजुर, ओके ल ठिक छ। सो किनकि यो एड चाहिँ मैले पर्सनलाई अथवा इम्प्लोइलाई एड गर्नलाई बनाइराखेको भ्यू हो, त्यही भएर पर्सनलाई मैले यहाँ यसरी बाइन्ड गर्नु सेन्स गर्छ। मैले यति भनिसकेपछि यो रेजर भ्यूलाई होइन, अब यो दिस इज क्वाइट स्मार्ट हेर्नुहोस् यो रेजर भ्यू इन्जिन चाहिँ होइन। अब मैले यहाँ मजासँग यसरी हेर्नुहोस् ASP यो फर नहेर्ने कि ASP फर है युज गरेँ भने यो फर्स्ट होइन, म के भन्छु यहाँ अब भन्दा हेर्नुहोस् त कन्ट्रोल स्पेस थिचेँ है मैले, इन्टेलिजेन्स आफै आउँछ क्या यहाँ। फर्स्ट नेम भन्ने अटोमेटिकली आयो हेर्नुहोस् त। मैले होभर गरेँ भने पर्सन भन्ने क्लासको फर्स्ट नेम भन्ने प्रोपर्टी हो भनिरहेको छ हेर्नुहोस् त। यो नर्मल स्ट्रिङ होइन, रुकानी बुझ्नुभयो, यो नर्मल स्ट्रिङ होइन, के हो त पर्सन भन्ने क्लासको फर्स्ट नेम हो भनेर बुझ्यो उसले, मैले यहाँ यो ट्याग थप्ने बित्तिकै। ओके, ASP फर। अब यति भइसकेपछि मैले यहाँ फर्स्ट नेम लेखिरहनु परेन क्या, उसले अटोमेटिकली बुझ्यो कि मैले यहाँ लेभलमा के चाहिँ रेन्डर गर्ने हो भनेर। किन भन्दा मैले यहाँ बाइन्ड यो गरिरहेको छु होइन, पर्सनको फर्स्ट नेम भन्ने प्रोपर्टी छ, त्यसको लागि हो यो लेभल भनिसकेपछि ऊ अटोमेटिकली रेन्डर हानिदिन्छ हाम्रो लागि।
सेम गोज टु यसको लागि। ओके, सो यहाँ के भन्नुस् भन्दा आइडी होइन कि एसपी। अरे यार ओके, के भन्नु पर्यो त? फर्स्ट नेमै भन्नु पर्यो अफकोर्स होइन। यो प्लेस होल्डर होस्, क्लास पनि अब युज गर्नै पर्यो, बुटस्ट्र्यापको हो होइन। यो टाइप टेक्स्ट पनि होस्। अलराइट, मैले केही चेन्ज गरेन, सानो यो ट्यागहरू थप्दै गइरहेको छु इच एन्ड एभ्री ठाउँमा। यसको फाइदा, यसको बेनिफिट के हुन्छ एकैछिनमा थाहा पाउनुहुन्छ होला। एउटा बेनिफिट त यहीँ देखिहाल्नुभयो, मैले यहाँ हार्ड कोड केही लेखिरहनु परेन लेभलमा। मैले यो फर्स्ट नेमको लेभल जे छ उतैबाट हिसाबमै यहाँ जे छ नि त्यही रेन्डर हुन्छ होइन। होइन यो होइन, अर्को पनि यहाँ लेख्न सकिन्छ, एकैछिनमा त्यो युज गरौँला हामी होइन। अहिले चाहिँ फर्स्ट नेम भन्ने रेन्डर गर्छ उसले यहाँ। ओके, सेम अरू ठाउँमा पनि गर्नुहोस् ल। योलाई हटाउनुहोस् होइन। यहाँ के गर्नुहोस् त, एएसपी फर। म ट्याग हेल्परहरू युज गरिरहेको छु है। के हो त्यो, सरनेम हो क्या अरे। इन्टेलिजेन्सले मजाले काम गर्छ हेर्नुहोस्। सेम यही कुरा कपी पेस्ट गर्नुहोस् तल पनि। यहाँ आइडी दिइरहनु पर्दैन, उसले आफै आइडी जेनेरेट गरिदिन्छ हाम्रो लागि। यो सरनेम भन्ने आइडी जेनेरेट गरिदिन्छ हेर्नुहोस् है अटोमेटिकली। त्यही कुरा यहाँ पनि भन्नुहोस्, एएसपी फर के को लागि, यसको लागि। यो इन्टेलिजेन्स यतिकै आएन भने कन्ट्रोल स्पेस थिच्नुहोस् है, आफै आउँछ अटोमेटिकली। यो एड्रेस हटाइदिनुहोस् यहाँबाट लेभलमा राइट। यहाँ पनि राख्नुहोस्, यो आइडी होइन कि अब यहाँ के राख्नुहोस् भन्दा यो राख्नुहोस्, एड्रेसको लागि हो। सेम अप्लाइज फर जेन्डर। यहाँ के हो त हाम्रो जेन्डर हो, कन्ट्रोल स्पेस होइन। यो जेन्डर हटाइदिनुहोस् यहाँबाट राइट। योलाई कपी गर्नुहोस्, योलाई यसरी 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 या लाइक दिस। एउटा अझै बाँकी रहेछ यार। एसपी फर के हो, स्यालेरी भन्ने हो क्या अरे। स्यालेरी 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 ल। अरे यार ल, यो स्यालेरी भन्ने यहाँ डिलिट गरिदिनुहोस्। अनि यो एसपी फरलाई पुरैलाई कपी गरेँ मैले, अनि यहाँ पठाइदिएँ यहाँनिर। राइट, ग्रेट। ल हेरौँ त अब, सेभ गरेँ मैले होइन। उता स्टिल इरर छ होइन यहाँ कन्ट्रोलरमा, सो त्यसलाई सुधारौँ। ल मैले के गरेँ बेसिकली भन्दा सबैमा ट्याग हेल्परहरू युज गरिदिएँ मैले होइन। त्यही एचटिएमएल हो तर मैले ट्याग हेल्पर युज गरिदिएँ। अब त्यो ट्याग हेल्परको फाइदा के हुन्छ म एकछिनमा भन्छु होइन। अहिले त अलिकति एक्स्ट्रा जस्तो फिल भइरहेको होला। अब मैले सबमिट थिच्दा नि, किनकि मैले यहाँ मोडल यो पर्सन भन्ने बाइन्ड गरिरहेको छु, सबमिट थिच्दाखेरि चाहिँ ऊ कहाँ जान्छ त, इम्प्लोइ कन्ट्रोलरको एडमा जान्छ र यो पर्सनलाई लिएर जान्छ। हेर्नुहोस्, एउटा पर्सन अब्जेक्ट अटोमेटिकली मलाई मेरो लागि बनाएर होइन यहाँ मैले यस्तो आर्गुमेन्टमा पाइसक्छु कि त्यसलाई पर्सन यसरी मोडल बाइन्ड हानिदिन्छ क्या उसले। अब त अब यो आर्गुमेन्ट छैन, यसको चाहिँ एउटा आर्गुमेन्ट छ। अब त यो ओभरलोड लिन्छ नि होइन र, लिन्छ। सो यहाँ यसलाई ल ऱ्यान्डम केही फर्काइदिनुहोस् न, रिटर्न के फर्काइदिने यार, रेकर्ड सेभड के भन्नुहुन्छ यार, ल रेकर्ड सेभड भनिदिनुहोस् के। र म रिजल्ट के स्ट्रिङ फर्काइरहेको छु भने एक्सन रिजल्ट राख्न नेसेसरी छ र भने स्ट्रिङ रिटर्न गरिदिनुहोस् न यार होइन, जरुरी छैन। ल तर यति गरे नि हुन्छ हुन त होइन। होइन एक्सन रिजल्ट कन्सिस्टेन्ट नै चाहनुहुन्छ भने एक्सन रिजल्टको स्ट्रिङ त्यो ऊ हो नि त, हाम्रो जेनेरिक हो नि त एक्सन रिजल्ट भन्ने क्लास। त्यही भएर स्ट्रिङ यसरी दिन सक्नुहुन्छ है। अहिले नर्मल स्ट्रिङ राख्ने काम त गर्नुपर्ने हो। एनिवे ल अब मैले सेभ गरेँ भने अफकोर्स यसले यो कम्पाइल हुनुपर्छ सबै कुराहरू होइन।
तर मोस्ट इम्पोर्टेन्ट कुरो भनेको मैले यो एड पोस्ट भर्जन जुन छ एडको एड एक्सनको यो पोस्ट भर्जन हो हैन, यो पोस्टवाला एड हो, यो गेटवाला एड हो। योमा चाहिँ मैले एउटा आर्गुमेन्ट पर्सन भन्ने राखेको छु। यो त्यो सबमिट बटन थिच्दा अटोमेटिकली यहाँ बाइन्ड हुन्छ। हेर्नुहोस् ASP.NET कोर इन्जिन यति पावरफुल छ कि हैन, अटोमेटिकली त्यो बाइन्ड गरिदिन्छ। हामीले त्यो कन्भेन्सन फलो गर्यौं भने, कन्भेन्सन भनेको यसरी ट्यागहरू युज गर्यौं, सबै कुरा युज गर्यौं भने एप्रोप्रिएटली हैन, यो सरनेमको लागि हो, यो फर्स्ट नेमको लागि हो, यो जेन्डरको लागि हो भनिदिइसकेका छ नि त हामीले सबै इनपुट टेक्स्ट बक्सहरू हैन। उसले अटोमेटिकली बुझ्छ, सबमिट थिच्दा त्यसलाई एउटा पर्सन अब्जेक्ट बनाएर अनि यहाँ पठाइदिन्छ। हेर्नुहोस् है, हेरौँ त है ल, अरे यार है। अब मैले यहीँ जान्छु ल एलमा। अब मैले यहाँ क्लिक गरेँ अनि एडमा क्लिक गरेँ भने यो एउटा लिङ्क हो बेसिकली हैन। यो लिङ्क यहाँ जान्छ। यो भनेको कुन हिट हुन्छ होला अहिले भन्नुहोस् त, यो वाला हिट हुन्छ होला कि यो वाला हिट हुन्छ होला? कुन चाहिँ एक्सन उले अहिले रेन्डर गरिरहेछ भन्नुहोस् त? माथिको फर्स्ट आर्गुमेन्ट नभएको अफ कोर्स माथि हैन, किन? यो चाहिँ गेट हो। मैले कुनै लिङ्कमा क्लिक गर्नु भने के हो? मैले गेट गर्नु हो हैन। अथवा मैले यो एड्रेस बारमा के युआरएल एन्टर गरेर मैले एन्टर थिच्नु भने के हो? गेट गर्नु हो। त्यो त पोस्ट रिक्वेस्ट त हैन नि हैन। पोस्ट रिक्वेस्ट कति बेला हुन्छ भन्दा वन्स आई एम इन दिस भ्यू र मैले के इन्फर्मेसन यहाँ इन्टर गरेँ र लास्टमा मैले सेभ इम्प्लोइ थिचेँ भने त्यति बेला चाहिँ त्यो के हो त? सेभ थिचेँ ल मैले, त्यति बेला चाहिँ यो कल हुन्छ। ऊ देखि पनि हाल्नुभयो तपाईँले आउटपुट हैन, रेकर्ड सेभड रे हैन। यो आएको हो बेसिकली हैन। भनेपछि यहाँ पर्सन उसले पठाइदिइसक्यो। अब अफकोर्स इम्टी होला सबै कुरो, त्यसको लागि भ्यालिडेसन्सहरू थपौँला हामी हैन। तर पर्सन अब्जेक्ट बनाएर ऊ जे होस् यसलाई यहाँ पुग्यो सबै कुरो। एचटिटिपी पोस्ट पायो, उसले भेटायो। यदि यो एचटिटिपी पोस्ट हुन्थेन भने भेटाउँथेन। ओके, मैले पाइनँ भन्थ्यो। इम्प्लोइको एड एक्सन जो चाहिँ पोस्टलाई सपोर्ट गर्छ त्यो भेटिन भन्थ्यो यदि यहाँ पोस्ट हुन्थेन भने। ओके, सो यो रिटर्न गरिदियो उसले हैन त। अलराइट, ल मोडेल बाइन्डिङको कुरा पनि गऱ्यौँ। कन्ट्रोलरको एक्सनमा मोडेल बाइन्ड कसरी गर्ने? अब भ्यूमा मोडेल बाइन्ड कसरी गर्ने त पहिला पनि डिस्कस गरिसकेका थियौँ हामीले। यसरी गर्ने हो भ्यूमा मोडेल बाइन्ड हैन। कन्ट्रोलरमा यसरी गर्ने, सिम्पली पर्सन भन्ने क्लासलाई मैले अब यहाँ यसलाई हिन्ट दिन सक्छु म हैन। माथि फ्रम क्वेरी लेखे जस्तै हैन, यहाँ लेखेका थियौँ नि, यहाँ लेखेका थियौँ नि हामीले हैन, एट्रिब्युट एउटा हो। यहाँ पनि भन्नु सक्छु म, के भन्नु सक्छु भन्दा कहाँबाट आउने हो रे यो? फ्रम फर्म आइरहेको हो भने तपाईँले फ्रम फर्म यसरी हिन्ट दिनु सक्नुहुन्छ। यसले गर्दा मैले के हुन्छ, के फाइदा हुन्छ भनेको थिएँ? यो इन्जनलाई हिन्ट्सहरू हो क्या यो हैन। इन्जन एक्जिक्युसन फास्ट हुन्छ यसले गर्दा हैन। यु डोन्ट ह्याभ टु, उसले सबै ठाउँमा खोज्छ, फर्ममा खोज्छ, बडीमा खोज्छ। अब जहाँ भेट्छ त्यहीँबाट यसले बाइन्ड गर्छ हैन। अब कहीँ पनि भेट्दैन भने इरर दिन्छ अफकोर्स हैन। तर अहिले त मैले फर्ममा पठाइरहेको छु भने त उसले भेट्छ। मैले पहिले नै यसलाई फर्मबाट आइरहेछ है भनिदियो भने त इजी भयो नि त इन्जनलाई काम गर्न हैन। त्यही भएर फ्रेमवर्कलाई काम गर्न इजी हुन्छ। त्यही भएर यो हिन्टहरू हो क्या, यो एट्रिब्युटहरू जुन छ। ओके, ल यति भइसकेपछि है हामीले धेरै काम गऱ्यौँ है। यहाँनिर हेर्नुहोस्, यो ट्याग हेल्परहरू थप्यौँ, मोडेल बाइन्ड गऱ्यौँ हैन। अनि एकैछिन है, मैले योमा गएर इन्सपेक्ट गरेँ भने हैन, इन्सपेक्टर टुलहरू पनि युज गर्न सिकौँ। यहाँ हेर्नुहोस् त, ऊ लेबल फर्स्ट नेम भनेर दिइरहेछ। मैले लेबलमा केही दिएको थिएँ र? केही पनि छैन टेक्स्ट त यहाँ। तर अटोमेटिकली यो ट्याग मैले राख्या भएर अघि पनि भने मैले अटोमेटिकली उसले लेबलमा के रेन्डर गरिदियो त? यहाँ हेर्नुहोस् न, के रेन्डर गरिदियो? फर्स्ट नेम भन्ने रेन्डर भइसक्यो हैन, जे त्यो प्रोपर्टीको नाम छ त्यही। र यहाँ हेर्नुहोस् त, इनपुट टाइप टेक्स्ट ऊ आइडी फर्स्ट नेम
अटोमेटिकली राखिदियो उसले। हामीले यहाँ राखेको छ र कतै आइडी भन्ने राखेको छ र छैन, यो SP4 यसको लागि हो है भन्दै भएर उसले अटोमेटिकली ब्राउजरको लागि जेनेरेट गरिदियो हाम्रो ASP.NET कोरले, हैन? हेर्नुहोस् त। अनि सेम गोज फर अदर्स, हैन? अरूहरूको लागि पनि यसरी यो एलिमेन्ट्स ट्याबमा हेर्नु सक्नुहुन्छ है तपाईँको यो सबै HTML कसरी रेन्डर भइरहेछ भनेर। राइट, ल अब यति भइसकेपछि हेर्नुहोस् त, यो सेभमा थिच्दाखेरि रेकर्ड सेभड रे, जबकि मैले के एन्टरै गरेँ नि। मैले यसको लागि भ्यालिडेसन यहाँ राख्नु सक्छु नि। त्यो भ्यालिडेसन राख्नुभन्दा अगाडि यो फर्स्ट नेम हेर्नुहोस् त, फर्स्ट स्पेस नेम हुनु पर्थ्यो नि, हैन र? अलि ढङ्गले आएन नि, अरू त ल ठिकै छ हैन। यो चाहिँ दुईटा वर्ड भएर स्पेस हुनु सेन्स गर्छ नि यहाँ, हैन र? हो, त्यो चाहिँ हामीले कहाँ दिन सक्छौँ अब भन्दा HTML नचलाए नि भयो क्या, डाइरेक्टली तपाईँको मोडेलमा जाने। ओके, यो हो नि त त्यो फर्स्ट नेम भने यो हो। मोडेलमा गएर एउटा एट्रिब्युट थपिदिने। यहाँ के एट्रिब्युट थप्ने भन्दा डिस्प्ले भन्ने। मैले कन्ट्रोल डट थिचेँ भने कहाँ छ त यो डिस्प्ले भन्ने क्लास? अब एट्रिब्युट भने क्लास हो बेसिकली, हैन? यो एट्रिब्युट कहाँ छ? यहाँ छ, सिस्टम डट कम्पोनेन्ट मोडल डट डाटा एनोटेसन्समा छ। सो यो प्रोपर्टीलाई म जुन दिइरहेको छु नि यसरी, यसलाई भन्छ डाटा एनोटेसन्स है। डाटालाई एनोटेट गर्ने कोसिस गरिरहेको छु मैले रन टाइममा चाहिँ, यसलाई जसले युज गरिरहेछ त्यसलाई चाहिँ कसरी डिस्प्ले गर्ने त ब्राउजरमा भन्ने कुरो हामीले यहाँ डिफाइन गर्न सक्छौँ। यदि दिएनौँ भने यसको जे छ जस्तो छ त्यस्तै रेन्डर हुन्छ। यहाँ फर्स्ट नेम विदाउट स्पेस, विदाउट स्पेस त छ नि यहाँ, होइन भने वाट वी क्यान से इज नेम चाहिँ के राख कि फर्स्ट अनि स्पेस दे अनि नेम राख, यसरी भन्न सक्नुहुन्छ। राइट, सो यो डाटा एनोटेसन्सहरू पनि युज गरौँ। हेर्नुहोस् मैले कहाँ अप्लाई गरेँ त यसलाई, यो एट्रिब्युटलाई कुन प्रोपर्टीमा अप्लाई गरेँ? फर्स्ट नेममा अप्लाई गरेँ, अरू म केही पनि अप्लाई गरेँ होइन मैले। ओके, जस्ट त्यो प्रोपर्टीको माथि चाहिँ मैले प्रोपर्टी यो एट्रिब्युट डिक्लेरेसन दिइदिने हो। यो मिन्स यो प्रोपर्टीमा मैले यो एट्रिब्युट अप्लाई गरेँ। ओके, सेम अब यहाँ अप्लाई गर्नु पर्यो भने यसलाई नै कपी गर्नुहोस्, हैन? यहाँ अप्लाई गरिदिनु, हैन? अब यहाँ फर्स्ट नेम होइन के भन्छु म यसलाई? लास्ट नेम भन्छु, हैन? मेक सेन्स? अब हेर्नुहोस् त, मैले HTML मा के पनि चेन्ज गरेँ होइन है। लाई रिफ्रेस गरेँ भने अटोमेटिकली यो डिस्प्लेमा जे दिएको छु मैले त्यही नै आउँछ। यहाँ हेर्नुहोस् त, फर्स्ट नेम यो स्पेसवाला अनि यहाँ सरनेम भन्ने थियो के अरे अघि, होइन? अब लास्ट नेम आयो अन्डर स्पेसवाला, होइन त? कति इजी भयो हेर्नुहोस् त। यसरी मैले यो ट्याग हेल्परहरू युज गर्दाखेरि होइन मैले के डिस्प्ले गर्ने त यहाँ लेभलमा भन्ने कुरो उतै सिसाबमै डिसाइड गर्न सक्छु कि मोडल इट्सेल्फमा, होइन त? यो फाइदा होइन त? अफकोर्स फाइदा हो। अरू धेरै काम गर्न सकिन्छ यो डाटा एनोटेसन्सको हेल्पले, होइन? फर इक्जाम्पल अब यति भइसकेपछि अरू त ठिकै छ, होइन? एड्रेस पनि ठिकै छ, त्यही नै रेन्डर हुनुपर्ने हो, जेन्डर पनि ठिक छ, स्यालेरी पनि ठिक छ, होइन? अरू ठिक छ, यो दुइटा मात्र बिग्रिएको थियो, त्यसलाई हामीले सुधारिसक्यौँ। अब अरूमा पनि चाहिन्छ भने अफकोर्स यसरी नै थप्नु सक्नुहुन्छ, होइन? सायद अरूमा थप्नु मिल्ने भनेको एड्रेसमा चाहिँ थप्नु मिल्छ जस्तो लाग्यो मलाई। के थप्नु मिल्छ भन्दा अरूहरूमा पनि थप्नु मिल्छ यो म्याक्स लेन्थ के यो त छ नि त। यहाँ मैले जति पनि इन्टर गर्न सक्छु, तर रेस्ट्रिक्ट गर्नु पर्यो अरे मलाई। फर इक्जाम्पल 100 क्यारेक्टरमा 200 क्यारेक्टर भन्दा बढी एन्टर गर्न पाउँदैन है यो फिल्डमा भन्नु पर्यो अरे, भ्यालिडेसन्सहरू क्या, होइन? त्यस्तो भ्यालिडेसन्सहरू पनि यहाँ मैले थप्न सकिन्छ। अब त्यो भन्दा अगाडि म अर्को भ्यालिडेसन्सको कुरा गर्छु, विच इज रिक्वायर्ड, हैन? अहिले हेर्नुस् त, उ यतिकै मैले सेभ एम्प्टी थिच्दा पनि उता गइरहेछ, सेभड बनिरहेछ, हैन? यो हुनु भएन। जबसम्म यो युजरले के इन्टर गर्दैन तबसम्म सेभ थिचेको के अर्थ छ र? छैन। भनेपछि युजरलाई यहीँनिर फिडब्याक दिनु पर्यो,
हैन। अब जुन जुन रिक्वायर्ड फिल्ड हो त्यसलाई रिक्वायर्ड भनेर भन्नु पर्यो। अब मैले यो एन्टर गरिनँ र यत्तिकै सेभ थिचेँ भने यहीँनिर भन्नु पर्यो यो फर्स्ट नेम इज रिक्वायर्ड भनेर, रिक्वायर्ड हो भने। र यो इम्प्लोइको लागि चाहिँ इट मेक्स सेन्स टु यो फर्स्ट नेम र लास्ट नेमलाई चाहिँ एटलिस्ट रिक्वायर्ड राख्न सेन्स गर्छ। एड्रेस नदिए नि केही छैन, यो दुइटालाई एटलिस्ट होइन। सबै चाहनुहुन्छ भने ओके, तपाईँको एप्लिकेसन स्पेसिफिक कुरा भयो त्यो। सो त्यसको लागि एउटा अर्को मसँग एट्रिब्युट छ हेर्नुहोस्, विच इज बेसिकली रिक्वायर्ड भन्ने एट्रिब्युट। त्यही छ यसको डेफिनेसन, यही नेम स्पेसभित्र होइन, रिक्वायर्ड भन्ने एट्रिब्युट। राइट, सेम यहाँ पनि राइट, किनकि मैले फर्स्ट नेम र लास्ट नेमलाई, सो यो एउटै प्रोपर्टीमा मल्टिपल जति पनि एट्रिब्युटहरू यसरी युज गर्न सक्नुहुन्छ है। मैले दुईटा एट्रिब्युट युज गरेँ। अब त्यो एट्रिब्युटलाई एउटै लाइनमा पनि गर्न सकिन्छ है बाइ द वे, एउटै स्क्वायर ब्र्याकेटभित्र होइन, रिक्वायर्ड यसरी कमा सेपरेटेड। ओके, कमा सेपरेट गरेर यसरी पनि युज गर्न सकिन्छ है, तपाईँको इच्छा जुन सजिलो लाग्छ। अहिलेलाई चाहिँ म यो मल्टी कुनै गर्छु, मल्टी ब्र्याकेटहरू युज गरेर होइन। यो एउटा भयो, यो अर्को भयो, दुईटा एट्रिब्युट अप्लाई गरेँ मैले यो प्रोपर्टीमा। सेम गोज फर सरनेम, अरूमा मैले केही पनि युज गरेँ छैन अहिले यो तिनटामा। ओके, चाहियो भने अफकोर्स वी क्यान युज। ल, रिक्वायर्ड भनिसकेपछि हेर्नुहोस् त अब के आउँछ त आउटपुट। मैले रिफ्रेस गरेँ ल, होइन सेभ थिचेँ भने स्टिल पनि भित्र छिरिरहेछ हेर्नुहोस्। कन्ट्रोलरको एडमा पोस्ट एक्सनमा पुगिरहेछ यो, विच इज अफकोर्स रङ होइन, यो हुनु दिनु भएन। भनेपछि मैले यहीँनिर क्लाइन्ट साइडमै भ्यालिडेट गर्नु पर्यो यसलाई होइन। यो सेभ थिच्ने बित्तिकै भन्नु पर्यो, यदि यो एम्प्टी छ भने यहीँनिर भन्नु पर्यो एन्टर यो फर्स्ट नेम इज रिक्वायर्ड अथवा लास्ट नेम इज रिक्वायर्ड भनेर भन्नु पर्यो। त्यसको लागि हामीले जेक्युरीको सानो हेल्प लिनुपर्ने हुन्छ हेर्नुहोस् है। इभन इफ मैले यहाँ रिक्वायर्ड एट्रिब्युट थपिसकेको छु आफ्नो मोडलमा र पनि त्यहाँ काम गरेन, सो त्यसको लागि चाहिँ थोरै काम गर्नुपर्ने हुन्छ तपाईँहरूले। सो के गर्नुहोस् भन्दा, सायद त्यो लाइब्रेरी अलरेडी छ होला हामीसँग, www रुटमा जानुहोस् त। सर एचटीएमएल इनपुटमा रिक्वायर्ड राख्न मिल्छ उसलाई चाहिँ एट्रिब्युट ए यहाँ भनेको एचटीएमएल त्यहाँ त मिल्छ बाबु, मिल्छ होइन। सो त्यो कुरो योले आफै गरिदिन्छ क्या। यहाँ मैले रिक्वायर्ड राख्नुको मिनिङै त्यही हो क्या, किनकि योलाई त मैले कतै न कतै एचटीएमएल लाई बाइन्ड गरिरहेको छु नि त, फर्स्ट नेम सरनेम होइन, अटोमेटिकली गरिदिन्छ क्या। इभन त्यसको लागि पनि त्यो लाइब्रेरी चाहिँ चाहिन्छ है, त्यो एचटीएमएलमै राख्यौ तिमीले भने पनि होइन। www root, where is that guy? Here it is. यो भित्र लाइब्रेरी भित्र उ हेर्नुहोस् त, जेक्युरी भ्यालिडेसन एन्ड जेक्युरी भ्यालिडेसन अनअब्ट्रुसिभ भन्ने यो दुईटा लाइब्रेरी चाहिँ हामीलाई चाहिने हुन्छ हेर्नुहोस्। फर्स्टमा योलाई बाइन्ड गर्नुहोस्, यो जेक्युरी डट भ्यालिडेट डट जेएस अथवा यो मिनिफाइड भर्जन जुन गरे पनि भयो होइन। यो दुईटा मध्ये मिनिफाइड गर्नुभयो भने अफकोर्स पेलोड सानो हुन्छ साइज होइन, यही कन्टेन्ट हो दुईटैमा सेम कन्टेन्ट हुन्छ, यो मिनिफाइड हुन्छ, स्पेस सब हटाएको हुन्छ। ल यसलाई उ गर्नुहोस्, इम्पोर्ट गर्नु पर्यो। कहाँ गरौँ? लेआउटमा गर्नु पर्यो अफकोर्स। यहाँ लास्टमा जानुहोस् त, स्क्रिप्टहरू सबै यहाँ तानिरहेको छ उसले, सबै पछि गरे पनि भयो। ल यो रेन्डर सेक्सन भन्दा माथि गरिदिन्छु म है, लास्टमा गरे नि हुन्छ है बाइ द वे, जहाँ गरे नि हुन्छ। स्क्रिप्ट SCRIPT के हो त SRC भन्नुहोस् त। यो टिल्डे भने के अरे, रुट भने हो, रुट भनेको www रुट भने हो है। रुट फोल्डरमा गएँ म, टिल्डेले रुट फोल्डरमा लान्छ मलाई। त्यो पछि के छ अरे www लाइभ एलआइबी लाइभ यो हो है मैले जहाँ तान्नु खोजेँ, जेक्युरी डट भ्यालिडेट मिन डट जेएस। अब यहाँसम्मको पाथ भन्नुहोस् मलाई। लाइभ भित्र जेक्युरी भ्यालिडेसन फोल्डर, जेक्वेरी भ्यालिडेसन हो के अरे, भ्यालिडेसन ठिक छ, स्ल्यास त्यो भित्र के डिस्ट भन्ने नि छ के अरे, डिस्ट स्ल्यास डिस्ट भित्र चाहिँ के छ त, जेक्युरी
jQuery dot validate dot mean dot js यही हो त validate dot mean dot js ठिक छ ल यही कुरा मैले कपी गरेँ पेस्ट गरेँ अर्को पनि छ क्या हामीसँग यहाँ jQuery भ्यालिडेसन दुईटै चाहिन्छ हामीलाई ओके इन केस तपाईसँग डबल रुट भित्र यो दुईटा छैन भने तपाईले तान्नु सक्नुहुन्छ हैन jQuery को वेबसाइटमै गएर हैन मजाले तान्नु सक्नुहुन्छ के हो त अर्को jQuery भ्यालिडेसन लाइभ भित्र चाहिँ jQuery भ्यालिडेसन अन अब्ट्रुसिभ हो कि हो यो अन अब्ट्रुसिभ के हो यार स्पेलिङ अन अब्ट्रुसिभ ठीक छ ल डिस्ट भन्ने छैन क्या हो त्यहाँ जस्तो लाग्यो छैन सिधै उ छ यो डिस्ट भन्ने हटाइदिनुस् तल चाहिँ त्यसपछि के छ jQuery डट भ्यालिडेट डट अनअब्ट्रुसिभ म यही स्पेलिङ मैले कपी गरेँ यार रङ होला कि भन्ने डर ल मिनिफाइड भर्जन छ नि हैन छ यो गरिनु भयो अलराइट यति भयो भने हैन लेआउटमा गएर यति इम्पोर्ट गरिदिनु भयो यो दुईटा लाइब्रेरीहरु भने क्लाइन्ट साइड भ्यालिडेसन चाहिँ अब काम गर्छ हेर्नुस् है गर्नु पर्ने हो होपफुली ल म यहाँ गएँ एड इम्प्लोइमा रिफ्रेश गरेँ मैले अब सेभ थिचे भने हैन तर मलाई इन्फर्मेसन केही पनि दिएन राइट हेर्नुस् त यहाँ उले कर्सर राखिदिरहेछ हैन तर यहाँनिर इन्फर्मेसन दिन सेन्स पनि गर्छ नि हैन र फर्स्ट नेम इज रिक्वायर्ड अथवा समथिङ लाइक दैट हैन त्यो सेन्स गर्छ भने त्यसको लागि एकैछिन है चार सफ्टवेयर एनीवे ल ठिकै छ पुग्छ होला अहिले ल यहाँनिर अथवा कहीँ पनि अब जहाँ दिए पनि जे होस् इन्फर्मेसन दिनु पर्यो कि फर्स्ट नेम इज रिक्वायर्ड समथिङ लाइक दैट हैन जे होस् काम चाहिँ गरिरहेछ है हाम्रो यसले मलाई यहाँ सेभमा थिच्दा त्यो यहाँ यो एक्सनमा पुगेन यहाँ पुग्यो भने त यो देखिहाल्थ्यो नि आउटपुटमा हैन यहाँ पुगिरहेन क्लाइन्ट साइडमै मलाई भनिदिसक्यो उले तर मलाई त्यहाँ इन्फर्मेसन पनि चाहियो भने कहाँनिर लेखौँ भन्नुहोस् त यो लेभलको साइडमा यो लेभलको साइडमा लेखौँ फर्स्ट नेम इज रिक्वायर्ड भनेर सेन्स गर्छ है हजुर लेख्नुस् ल एउटा स्पानमा लेख्नुस् स्पान भनेको इनलाइन एचटीएमएल एलिमेन्ट हो ब्लक लेभल होइन यो हैन त्यो थाहा छ नि है इनलाइन एचटीएमएल एलिमेन्ट्स एन्ड ब्लक लेभल एलिमेन्ट्स भने के हो थाहा छ नि है कसैले भन्न सक्छ मलाई व्हाट इज द डिफरेन्स ब्लक लेभल भनेको न्यू लाइनमा जान्छ यार सधैँ जस्तै यो डिप बन्या ब्लक लेभल हो हैन सो यो लेभलहरु ब्लक लेभल हो इनपुटहरु ब्लक लेभल हो हैन मैले एउटा इनपुट पछि अर्को इनपुट दिए यहाँ भने हैन यो एउटा लाइनमा हुन्छ यो अर्को लाइनमा हुन्छ हैन तर स्पानको नेचर कस्तो हुन्छ त एउटै लाइनमा हुन्छ नि यिनीहरु हैन मैले यसरी दिए भने हैन एउटै सिंगल लाइनमा हुनेवाला छ यो तीनटै ओके गर्यो त्यो ओके त्यो इनलाइन किनकि म लेभलकै साइडमा आउनु पर्यो नि त इनलाइन आउनु पर्यो त्यही भएर स्पानमा राखिरहेको छु मैले यो एएसपी भ्यालिडेसन फर भन्ने छ हेर्नुस् एउटा यहाँ राइट एउटा अर्को ट्याग हेल्पर हामीसँग र के का लागि हो त यो भ्यालिडेसन फर्स्ट नेमको लागि हो वन्स अगेन हैन हेर्नुस् त यति मैले भन्दिए यसलाई भने यो स्पानलाई हैन अनि यदि त्यहाँ भ्यालिडेसन फेल भयो भने यसको लागि भन्नुपर्ने कुरो आफै भनिदिन्छ उले ओके सेम कुरा म तल पनि लेख्छु है यसको लागि पनि के भन्नु मलाई लास्ट नेम अरे सरनेम हो के अरे सरनेम राइट ल सेभ गरे अरूको लागि त छैन भ्यालिडेसनै राखेको छैन मैले हैन है हेरौँ त अब रिफ्रेश गरेँ मैले
सेभ थिच्यो भने हेर्नुस् त अब चाहिँ बोल्यो यो मैले कतै लेखेको थिएँ र अटोमेटिकली भनिदियो उसले किनकि मैले त्यहाँ यो थपेको थिएँ रिक्वायर्ड भन्ने थपेको थिएँ होइन तपाईँले दिएको त्यो डिफल्ट मेसेज मन परेन भने यसलाई कस्टमाइज पनि गर्न सक्नुहुन्छ है कहाँ कस्टमाइज गर्ने भन्दा रिक्वायर्डमै गएर यहाँ यसरी ओके इरर मेसेज चाहिँ आई निड फर्स्ट नेम भन्नुहोस् लास्ट नेम हो क्या राइट सबै काम यहीँबाट गर्न सक्नुहुन्छ तपाईँहरू हैन अब केही दिनु भएन भने डिफल्ट जुन हो त्यही दिन्छ उसले डिफल्ट मेसेज होइन भने इरर मेसेजलाई यसरी कस्टमाइज गर्न सक्नुहुन्छ ल हैन त हो लास्ट नेमलाई गरेका थियौँ यसलाई गरेका थिएनौँ हामीले हैन वी निड लास्ट नेम अर्को कुरा यो जुन टेक्स्ट छ यो रातोमा देखाउनु सेन्स गर्छ नि हैन र इरर हो भने त प्लेन टेक्स्ट आयो यार त्यो भने बुटस्ट्र्यापको जिम्मेवारी हो रातो बनाउने कि हरियो बनाउने कि पहेँलो बनाउने कि हैन कतै होला त अब टेक्स्टको लागि कतै छ कलरिङहरु थाहा छैन अब डेकोरेसन के हो डेकोरेसन टेक्स्टमै जाउँ न कलर्स भन्ने छ कतै मोनो रिसेट कलर रे मोनो डेकोरेसनमा के छ त साथी हौ टेक्स्ट रिसेट टु रिसेट कलर के हो यार यो सर टेक्स्ट डेन्जर राख्दा हुन्छ नि टेक्स्ट डेन्जर हजुर क्लास इज इक्वल टु टेक्स्ट कहाँ छ बाबु त्यो टेक्स्ट डेन्जर भन्यौ तिमीले What is that? Alignment, wrapping, transform. सर टेक्स्ट कलरमा होला कि टेक्स्ट कलर यता रिसेट कहाँ छ टेक्स्ट कलर त्यही सर्चमै हेर्नु त सर मैले भेटे जस्तो लाग्यो टेक्स्ट कलर ल त्यही ए फर्स्ट कलर्समै जाउँ ए ल सही रहेछ त टेक्स्ट जेन्जर भन्ने रहेछ बुटस्ट्र्यापसँग ल त्यही क्लास राख्दिउँ है त कहाँ छ हाम्रो त्यो प्राणी यही स्पानमा हैन त यो स्पानमा जाउँ क्लास चाहिँ के अप्लाई गर्दियौँ भन्दा बुटस्ट्र्यापको जे त्यो स्पानमा प्रिन्ट हुन्छ त्यसको चाहिँ कलर चाहिँ के गर्दियौँ त टेक्स्ट डेन्जर यही हो नि हैन स्पेलिङ टेक्स्ट डेन्जर ठिक छ हैन क्लास त्यो हो हैन डट राखिरहनु पर्दैन थाहा छैन है तपाईहरुलाई त्यो त्यसको डेफिनेसन दिँदा मात्र हो त्यहाँ सेम कुरा यही कुरालाई म कपी गर्छु यहाँ पनि पेस्ट गर कहाँ थियो अर्को कहाँ थियो यार यो फर्स्ट नेमको भयो के अरे यहाँ यो स्पानमा जे प्रिन्ट हुन्छ त्यो सबै डेन्जर कलरमा आउँछ अरे डेन्जर ल ठिक छ यही छ इक्जाम्पलहरु ल ल हेरौँ त आउटपुट हेरौँ त अब रिफ्रेश गरेँ मैले सेभ एम्प्लोइ ल जा हैन त अलिकति बेटर देखियो अब चाहिँ अब तपाईले यहाँ इन्टर गर्नुभयो भने गर्ने बित्तिकै रियल टाइममै हराउँछ त्यो हैन त्यो चाहिँ जुन लाइब्रेरी एड गर्यौं नि हामी जेक्युरी त्यो भ्यालिडेसन लाइब्रेरी त्यसले गर्दा हो यो यहाँ इन्टर गर्नुभयो भने अब अरूहरुमा त भ्यालिडेसनै छैन एन्टर गर्नु अप्सनल हो यिनीहरु दिए पनि नदिए पनि यतिकै थिच्यो भने अब बल्ल व्हाट यसलाई पनि रिक्वायर्ड भनेको थिए र हामीले भने थिएन त आफै त्यसलाई रिक्वायर्ड हान्दियो त्यसले नम्बरलाई चाहिँ इन्ट्रेस्टिङ के हो बे सबै भ्यालु चाहिरहेछ यसलाई किन होला भन्न सक्छ कसैले सबै चाहिरहेछ यसलाई यो मात्रै अप्सनल गर्यो त्यसले हैन अरु चाहिँ मागिरहेछ हामीले उतापट्टि सबैमा रिक्वायर राखेको थियौँ नि त सर सबमा कहाँ राखेको छ बाबु सबमा राखेको छैन नि सरनेममा राखेको छ फर्स्ट नेममा राखेको छ ए त्यो किन हो थाहा छ त्यो चाहिँ हाम्रो जुन लाइब्रेरी छ नि त्यो जेक्युरी लाइब्रेरी जुन भ्यालिडेट राख्यौँ हामीले हैन त्यसको ट्रिटमेन्ट पनि हो त्यो र अर्को प्रब्लम भनेको त्यसलाई सुधार्न यसरी सकिन्छ हेर्नुस् यो तीनटैलाई त अप्सनल बनाउन चाहेको हो नि त मैले त हैन अप्सनल बनाउन चाहेको हो भने मैले यो कुरा गरिन हैन व्हाट यु क्यान डु इज
You can say this guy as question mark suffix in every data type. यो question mark suffix राख्ने बित्तिकै के हुन्छ भन्दा यो nullable हुन्छ के अब ओके nullable भयो भने यसको असर यो एकैछिनमा डिस्कस गरौँला फर्स्टमा सोल्भ हुन्छ कि हुँदैन त्यो हेरौँ त्यो डाटा टाइपको पछाडी जोड्न सकिन्छ है यो जुन सुकै कन्टेक्स्टमा जोड्न सकिन्छ यो दुईटामा त आयो ठीक छ ल यो एन्टर गरे मैले यो पनि एन्टर गरे मैले अरु एन्टर गरिन मैले ठीक छ हैन सो सोल्भ भयो हाम्रो प्रब्लम सो मैले बेसिकली के गरे थाहा छ यो जेन्डर र स्यालेरी जुन छ नि यसलाई नलेबल बनाइदिएको के यो क्यारेक्टर टाइपको हो यो डबल टाइपको सायद यो कुरा गर्न बिर्से म हैन त्यो सायद हामीले फेसै गरेन होला सो यो स्यालेरी भन्ने के हो रे यसको टाइप के हो डबल हो डबलमा होल्ड हुन सक्ने भ्यालु भनेको केही पनि तर मैले केही पनि डबल डेसिमल पोइन्ट भएको हैन त्यो होल्ड गर्न सक्छ स्यालेरीले 0 देखि अरु सबै नेगेटिभ पोजिटिभ हैन क्वेशन मार्क इभेन्ट गर्ने बित्तिकै अब स्यालेरीले के पनि होल्ड गर्न सक्छ थाहा छ नल पनि होल्ड गर्न सक्छ हेर्नुस् नर्मली सक्दैन यसले यतिकै मैले मेटाइदिए भने यसरी नल असाइन गर्न मिल्दैन स्यालेरीमा किन सक्दैन यो डबल टाइपको हैन यदि मैले क्वेशन मार्क यहाँ अपेन्ड गर्दिए भने कुनै पनि डाटा टाइपमा प्रिमिटिभ डाटा टाइप जुनसुकै क्यार स्ट्रिङ डबल हैन एनीथिङ इन्ट बाइट अब चाहिँ यो नलेबल भयो योमा डबल जति पोसिबल भ्यालुहरु छ डबलको पनि लियो यसले प्लस नल पनि लियो अलराइट त्यही भएर उले दिइराख्या हो त्यहाँ हैन मलाई के न के डबल चाहिँ चाहियो भने हो क्या यसलाई नलेबल नबनाउँदासम्म नलेबल बनायो भने त नल लिएर अगाडि बढ्नु सक्यो हैन त्यसो भयो भने त भ्यालिडेट गर्ने भएन यसले हैन भने त के न के भ्यालिड डबल भ्याल्यु दिनु पर्यो के मैले केही दिइन भने नल भयो नि त त्यो अनि ल्या हो के अहिले है बुझ्नुभयो कुराकानी ल त साथी हो हामीले भ्यालिडेट पनि गर्यौं भ्यालिडेट के गरे यार है केही छ क्वेशन छ यसमा कसैको छैन ग्रेट ल ठीक छ अब पछि हामी नि डाटाबेस प्रोग्रामिङ गर्दाखेरि चाहिँ यो पर्सन मोडल नै युज गरौँला पर्सन टेबल बनाउँला एउटा हैन अनि यो अफ कोर्स यो हुँदैन यहाँ यो उडाउँला यहाँबाट हैन अनि यही नै भ्यू युज गरौँला है हामी यो जुन भ्यू बनायौं नि भक्कर हामीले हैन यही नै भ्यू युटिलाइज गर्ने हो सेभ थिस द डाटाबेसको टेबलमा गएर डम हुनु पर्यो हाम्रो यो जे इन्फर्मेसन राख्यौं हामीले हैन त्यो काम हुनु पर्यो ल आजलाई यति नै गरौँ होला हाम्रो अलमोस्ट टाइम पनि भ्याइयो केही छ भने स्टिल क्वेशन्सहरु अब हुन त लास्ट क्लास नै भन्नुभयो तपाईहरुले दशैं अगाडि दशैं पछि क्लास हुन्छ हो हाम्रो केही जानकारी छ केडा हो छैन सर रुटिनमा चाहिँ सिधै छठ पछि हो छठ पछि सरले नि भन्दै हुनुहुन्थ्यो है क्लास हुन्छ होला मलाई सरले पूजाले भन्नुभयो होला क्लास त कहाँ हुन्छ हो त्यही भन्दै हुन्थ्यो हिजो क्लास भए पनि नि मेरो बुझाइमा चाहिँ क्लास भए पनि तिमीहरुको 5th सेम को रिभिजन क्लासहरु हुन सक्छ किनकि एक्जाम गराउने हजुर त्यस्तै कुरा गर्नु भएको सरले पनि तिमीहरुलाई रिभिजन क्लास चाहिन्छ भने बरु क्लास चाहिँ हाल्नु त्यो हुन सक्छ यार ल त ल साथीहरु यति नै गरौँ आज स्टप रेकर्डिङ